रिडर्स क्लबको यो छलफल कार्यक्रममा यहाँ अगाडि उपस्थित हुनुहुने तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, सेवाहरू भन्न चाहन्छु। आज जात र जाति व्यवस्था बारेमा मैले बोल्ने कार्यक्रम छ र यसमा पछि तपाईहरुको प्रश्नमा छलफल पनि हुनेछ। सबभन्दा पहिला कुरा कहाँबाट सुरु गरौँ जस्तो लाग्यो भने अलिकति यो कार्यक्रमको बारेमा प्रोमो गर्दाखेरि पनि साथीहरूले टंक सेलिङजीले पनि पटक पटक रुकुम हत्याकाण्डको अध्ययन गरेर फर्किएको एउटा टोलीको सदस्य भएको नाताले पनि कुरा उठाउनु भएको थियो। त्यसकारण कुरा त्यहीँबाट सुरु गरौँ भन्ने लाग्यो मलाई। रुकुम हत्याकाण्ड हामी सबैले थाहा पाएको र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै चर्चा पाएको घटना हो, जहाँ नवराज विक सहित उनका साथीहरूको चाहिँ निर्मम हत्या भएको थियो र त्यो हत्याको मूल कारण चाहिँ दलित र गैर दलित बीचको प्रेम सम्बन्ध र त्यो प्रेम सम्बन्धलाई सफल हुन दिन नचाहने उच्च जातीय अहंकार चाहिँ त्यो हत्याकाण्डको मुख्य कारक थियो। त्यसमा व्यक्तिगत रूपमा को सामेल थिए र त्यसलाई कसरी कानुनी उपचारको दायरामा ल्याउने भन्ने बारेमा विभिन्न पहलहरू भइरहेको छ। तर मूलभूत रूपमा हामीले चर्चा गर्नुपर्ने कुरा चाहिँ जात व्यवस्थाले कसरी यति ठुलो जघन्य हत्याकाण्ड 21औं शताब्दीको नेपालमा गणतन्त्र आइसकेको र छुवाछुत मुक्त समाज घोषणा भइसकेको पनि 14 वर्ष पछाडि कसरी सम्भव हुन गयो त? यस्तो घटना हुनुको पछाडि कुन वैचारिकीले काम गरेको छ र यस्ता घटनाहरू किन दोहोरिन्छन् भन्ने प्रश्न चाहिँ हाम्रो लागि मूल प्रश्न हो। र यो प्रश्नमा प्रवेश गर्न साथ हामी जात व्यवस्था अर्थात वर्ण व्यवस्थाको कुरा गर्न पुग्छौं। किनभने जात व्यवस्था निर्माण गर्ने, त्यसलाई राज्य सत्ताको एउटा अंग बनाउने, समाज सत्ता, संस्कृति सत्ता, धर्म सत्ताको चाहिँ एउटा महत्त्वपूर्ण एउटा वैचारिकी मार्फत संस्थागत गरिने र अभ्यास गरिने एउटा वर्ण व्यवस्था चाहिँ त्यस्तो विचारधारा र सत्ताको कुरा भएको हुनाले गर्दा यसको बारेमा चर्चा नगरिकन हामी नवराज विकको हत्या गर्ने एक दुईजना हत्याराहरूको पत्ता लाग्ला र सजाय पाउला अनि सबै कुरा टुङ्गेला भनेर बस्यौं भने यो व्यवस्थालाई हामीले बुझेको ठहर्दैन। त्यसकारण वर्ण व्यवस्था र यसले निर्माण गरेको जात व्यवस्थालाई हामीले बुझ्नै पर्ने हुन्छ र त्यसरी बुझ्दाखेरि यसका केही पाटाहरू छन् र त्यसको सबैभन्दा मुख्य पाटोको कुरा गर्नुपर्दा यसले निर्माण गर्ने सत्ताको नै कुरा गर्नुपर्ने हुन्छ। यसले कस्तो सत्ता निर्माण गरेको छ, कसको सत्ता निर्माण गरेको छ, यसले सिंहदरबारदेखि रुकुमको त्यो गाउँसम्म, सोती गाउँसम्म कुन विचारले सत्ता चलाइरहेको छ र त्यो विचार कति बलियो छ, त्यो विचार कसरी कानुन व्यवस्थामा पनि, कानुन व्यवस्था चलाउनेहरूको दिमागमा पनि छ, सत्ता चलाउनेहरूको दिमागमा पनि छ, संसद भित्र पनि छ, सरकार भित्र पनि छ र समाज स्कुल भित्र पनि छ, कलेज भित्र पनि छ, सबैतिर कसरी फैलिएको छ र त्यसले कसरी काम गरिरहेको छ भन्ने बारेमा हामीले बुझ्न पर्ने हुन्छ। र त्यो सत्तालाई चिनेनौं भने हामीले यसको महत्त्वपूर्ण पक्षलाई चिनेनौं, यसको वैचारिकीलाई चिनेनौं, यसको दार्शनिक पक्षलाई चिनेनौं र त्यसरी चिनेनौं भने यो समस्याको समाधान निकाल्न पनि सक्दैनौं। त्यसकारण त्यतातिरबाट हेर्नुपर्छ भन्ने लाग्छ। यस सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने पछिल्लो समय नवराज विकको हत्या पछाडि निरन्तर सडक आन्दोलनहरू भएका छन्, विभिन्न प्रकारका छलफल कार्यक्रमहरू भएका छन्, प्रतिरोध कार्यक्रमहरू भएका छन् र ती सबै कार्यक्रमहरूमा एउटा कुरा निरन्तर उठ्ने गरेको छ। त्यो कुरो भनेको के भने दलितको मुद्दामा किन दलितले मात्रै बोल्न पर्ने, दलितको मुद्दामा किन गैर दलितहरू चुप बस्ने अथवा बोले पनि एकदमै कम बोल्ने, अझ बोल्नेसम्म त ठिकै छ, तपाईको चाहिँ यसको निर्णायक लडाईँ लड्ने बेलामा दलितहरूको साथमा गैर दलितहरू किन नभएको, किन नहुने भन्ने प्रश्न छ। र त्यो प्रश्नको एउटा सिधा साधा जवाब खोज्ने हो भने हुनुपर्छ भन्ने एउटा कुरा आउन सक्छ र गैर दलितहरू पनि उत्तिकै जिम्मेवार हुनुपर्छ किनभने यो सबैको समस्या हो भन्ने कुरा आउन सक्छ, अथवा यो देशकै समस्या हो भन्ने कुरा पनि आउन सक्छ। तर भइरहेको किन त्यस्तो छैन भन्ने बारेमा चाहिँ हामीले बुझेनौं भने र त्यसलाई खोतलेर अध्ययन गरेनौं भने चाहिँ
यसको मुख्य कुरो चाहिँ हामीले बुझ्दैनौँ भन्ने लाग्छ मलाई। त्यसै कारण नै मैले अघि नै भने यो सामान्य रूपमा कसैले कसैलाई छुवाछुत गरिरहेको छ अथवा सांस्कृतिक रूपमा विभेद गरिरहेको छ अथवा दलित मान्छे हो भन्ने थाहा पाएपछि गैर दलितको घरमा डेरा दिन खोजिरहेको छैन अथवा भान्सामा पस्न दिइरहेको छैन अथवा होटल रेस्टुरेन्टहरूमा खाना खान दिइरहेको छैन, छिछि दूर गरिरहेको छ भन्ने हिसाबले मात्रै बुझ्यौँ भने हामीले यसको सांस्कृतिक सत्ताको पनि केही लक्षणहरूलाई मात्रै बुझ्यौँ, यसको समग्रतालाई हामीले बुझेनौँ। त्यसकारण यो कहाँ कहाँ छ भनेर हेऱ्यौँ भने यो दलितहरूलाई गैर दलितले विभेद गर्ने, सामान्य विभेद गर्ने अथवा केही गैर दलितहरूले आफू सचेत भएको छु भन्ने प्रमाण दिनको लागि दलित साथीहरू बनाउने, दलित साथीहरूलाई घरमा पनि लिएर जाने, घरभित्र पनि पसाउने अथवा दलित साथीहरूसँग चाहिँ मैले बराबरको व्यवहार गरेको छु भनेर प्रमाण दिन खोज्ने सम्मलाई मात्र हेऱ्यौँ भने पनि हामीले यो कुरा बुझेनौँ। यो कुरा बुझ्नको लागि यसको सत्ता नै बुझ्न पर्ने हुन्छ। जस्तै नेपालमा यो दलितहरूलाई छुवाछुत गर्ने कुरालाई कानुन त एक प्रकारको अपराध, सामाजिक अपराधको रूपमा पञ्चायतकालदेखि नै 20 सालदेखि नै चाहिँ मान्दै आइएको छ। त्यस पछाडि आएर तपाईँको चाहिँ 46 को संविधानले पनि त्यो मानेको छ। अनि त्यस पछाडि आएर तपाईँको 62-63 को आन्दोलन पछाडि त छुवाछुत मुक्त देश नै घोषणा गरिएको छ। अनि छुवाछुत मुक्त देश नै घोषणा गरिसकेपछि फेरि ठाउँ ठाउँमा स्टन्टबाजी अरू पनि छ। जस्तै कि जाजरकोटकै तपाईँको त्यो भेरी नगरपालिका जहाँ नवराज विकको पनि घर छ, भेरी नगरपालिकाले चाहिँ आफूलाई छुवाछुत मुक्त नगरपालिका घोषणा गर्ने एउटा कार्यक्रमै बनाएको थियो। त्यसपछि चौरजहारी नगरपालिका रुकुमको जहाँ चाहिँ सोती गाउँ पर्छ, त्यो चौरजहारी नगरपालिकाले त छुवाछुत मुक्त नगरपालिका घोषणै गरिसकेको छ। यसरी तपाईँले थोकमा र किस्तामा हेर्नुभयो भने नेपालमा छुवाछुत भन्ने जिनिस कागजमा हेर्नु भने छैन, कानुनमा हेर्नु भने छैन। छुवाछुत गर्नेलाई दण्ड सजायको व्यवस्था गरिएको छ। त्यसकारण कानुन अनुसार पनि तपाईँको नेपालमा छुवाछुत छैन, यो वर्ण व्यवस्था छैन भनेर मान्नुपर्ने हुन्छ। तर कागजमा गरिने घोषणाहरू, कागजमा बनाइने कानुनहरू ले चाहिँ नेपालमा धेरै पुरानो समयदेखि यस्ता धेरै छलछामहरू गर्दै आएका छन्। कयौँ कुरा विदेशीलाई देखाउन गरिएको छ। पहिला राणाहरूले अङ्ग्रेजलाई देखाउन गर्थे आफू सभ्य छु भन्ने देखाउनको लागि। त्यो सभ्य हुने स्ट्यान्डर्ड चाहिँ युरोपियनहरूको अघिल्तिर सभ्य हुने एउटा स्ट्यान्डर्ड बनाएर त्यसको लागि केही घोषणाहरू, जस्तै सती प्रथाको अन्त्य गरेको घोषणा, दास प्रथाको अन्त्य गरेको घोषणा जस्तो गरेर चन्द्र शमशेर हिरो हुनु खोजेको देखिन्छ। तर कागजमा के भयो र व्यवहारमा के भयो भनेर हेर्नुभयो भने त्यसको फरक कथा भेट्नुहुन्छ। त्यस्तै गरिकन नेपालमा छुवाछुतको कुरा पनि एउटा फरक कथाको रूपमा आज हामीले देख्यौँ, आज हामीले भोगिराखेका छौँ। किन यस्तो भयो त? किनभने सत्ताको रूपमा चाहिँ तपाईँको वर्ण व्यवस्था एउटा सत्ताको अङ्गको रूपमा आज पनि छ। नेपालको आज सरकार चलाउने प्रधानमन्त्री कम्युनिस्ट पार्टीका प्रधानमन्त्री हुन्, तर उनले नै गरेको व्यवहारहरू, सांसदहरूलाई गरेको व्यवहार, अनि दलित एक्टिभिस्टहरूसँग गरेको व्यवहार, जनजाति एक्टिभिस्टहरूसँग गरेको व्यवहार, महिला एक्टिभिस्टहरूलाई गरेको व्यवहार हेर्नुभयो भने यो अहिलेको सत्ता सञ्चालक सरकारको प्रमुख मान्छे र प्रमुख पार्टी नै यो वर्ण व्यवस्थालाई टिकाएर राख्ने पार्टी हो भनेर तपाईँ निसङ्कोच भन्न सक्नुहुन्छ। त्यस्तो किन भयो त भने किनभने वैचारिकीको हिसाबले, दार्शनिकीको हिसाबले यो सत्तामा केन्द्रदेखि सिंहदरबारदेखि गाउँका सिंहदरबारसम्म, अनि समाज सत्ता, घर घरमा परिवार सत्ता, समाज सत्ता, सबैतिर चाहिँ तपाईँको वर्ण व्यवस्था जीवित छ भनेर बुझ्नु पर्यो। त्यो जीवित किन छ भने त्यो सत्ताको रूपमा छ भनेर बुझ्नु पर्यो। र सत्ता केले निर्माण गर्छ? सत्ता चाहिँ वैचारिकीले, दार्शनिकीले निर्माण गर्छ। एउटा विश्व दृष्टिकोणले सत्ता चलाउँछ। त्यसकारण त्यसरी चलाएको सत्ता भएको हुनाले गर्दाखेरि त्यसको चाहिँ कुनै एनजिओले चाहिँ 2-4वटा सुधारका कार्यक्रमहरू गरेर अथवा राजनीतिक पार्टीहरूले चाहिँ दलितका सङ्गठनहरू बनाएर, दलितका सङ्गठन मार्फत केही दलित नेताहरू निर्माण गरेर ती नेताहरूलाई मन्त्री बनाएर मात्रै पनि
यो कुरा समाधान हुँदो रहेनछ भनेर हामीले थाहा पाउँछौँ। त्यसरी थाहा पाइसकेपछि हामीले के बुझ्यौँ भने सत्ता भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र सत्ताभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो सत्ता बनाउने, निर्माण गर्ने र त्यो सत्तालाई टिकाएर राख्ने र त्यो सत्ताका विभिन्न अङ्गहरू जस्तै कि संस्कृति, समाज चलाउने रीतिरिवाज, नियमहरू, सबै चिजहरू विभिन्न अरू सत्ताहरू हुन्छन्। समाज सत्ता, धर्म सत्ता, संस्कृति सत्ता, विश्वविद्यालयको सत्ता, शिक्षाको सत्ता छ अहिले अर्को, त्यस्तै गरेर चाहिँ वैदेशिक सहायताको सत्ता, यस्ता अनेक सत्ताहरू छन्। यी सबै सत्ताहरूको गठजोडको रूपमा सिंहदरबारमा जुन सत्ता देखिन्छ त्यो सत्ता चाहिँ वर्ण व्यवस्था अर्थात् जात व्यवस्थालाई टिकाएर राख्ने, चलाउने, व्यवस्थित गर्ने र प्रतिरोधको आवाजलाई चाहिँ आफूभित्र अकोमोडेट गरेर, आफूभित्र छिराएर त्यसलाई समाप्त गरिदिने, प्रतिरोधको आवाज गर्ने, आवाज निकाल्ने व्यक्तित्वहरूलाई आफूभित्र समाहित गर्ने र आफूभित्रै समाप्त गरिदिने, त्यो विचारलाई समाप्त गरिदिने अनि त्यो व्यक्तिको टाउको बेच्ने काम चाहिँ यो सत्ताले गरिरहेको छ भनेर हामीले बुझ्नु पर्यो। त्यसकारण सत्ताको प्रश्न सबैभन्दा प्रमुख प्रश्न हो भन्ने कुरा दोहोऱ्याएर यहाँ भन्न चाहेँ मैले। अब सबै पार्टीमा दलित का सङ्गठनहरू छन्, जस्तै काङ्ग्रेस पार्टीमा पनि छ, नेकपामा पनि छ, साझा पार्टीमा पनि हुन्छ, कहिले बनाएछन् कि छैनन् होइन, बनाइहाल्छन्। यसरी तपाईँको राप्रपा, नेकपा, काङ्ग्रेस तिनटालाई मात्रै हेर्नु हो भने तिनटा फरक फरक दर्शन भएका पार्टीहरू, फरक फरक विश्व दृष्टिकोण भएका भनेर आफूलाई दाबी गर्ने र त्यही अनुसार व्यवहार गर्ने पार्टीहरूले दलित सङ्गठन आफूभित्र बनाउन सक्दा रहेछन् भनेपछि के मान्नु पर्यो भने दलितको कुरालाई मुद्दा बनाइएको छ भनेर मान्नु पर्यो र मुद्दा र विश्व दृष्टिकोणको बिचमा फरक हुन्छ। सामान्यतया विश्व दृष्टिकोणले सत्ता बनाउँछ र सत्ता चलाउँछ, सत्ताको निर्माण पनि गर्छ, सत्ताको सञ्चालन पनि गर्छ। तर मुद्दा भनेको चाहिँ त्यो विश्व दृष्टिकोणले सञ्चालन गर्ने समाजमा भएका विभिन्न चाहिँ अन्तर्विरोधहरूलाई समाधान गर्दै हुन्छ कि आफूभित्र समाहित गर्दै हुन्छ, त्यो अन्तर्विरोधहरूलाई मिलाएर आफ्नो सत्ता टिकाइराख्नको लागि मुद्दाको रूपमा प्रयोग गर्ने हुन्छ। त्यसकारण जात व्यवस्थाको कुरालाई, जात व्यवस्थाको दर्शनलाई, जात व्यवस्थाको वैचारिकीलाई तपाईँको बिल्कुलै मुद्दाले सम्बोधन गर्न सक्दैन। त्यसकारण सबै पार्टीले मुद्दाको रूपमा दलित सङ्गठनहरूलाई बनाउने र दलितको मुद्दालाई प्रयोग गर्ने, उपयोग गर्ने काम गरिरहेको हामी देख्छौँ। र अब दलितहरूको प्रतिरोध कार्यक्रम भयो या दलितहरू चाहिँ अब जाग्नु पर्यो, उठ्नु पर्यो, यो सत्ताको विरुद्धमा लड्नु पर्यो भनेर उठ्न चाहेको दिन काङ्ग्रेस पार्टी आउँदैन, काङ्ग्रेस पार्टीको दलित सङ्गठन मात्रै आउँछ। नेकपा आउँदैन, नेकपाको दलित सङ्गठन मात्रै आउँछ। अनि उनीहरूले कर्तव्य निर्वाह गरेको जस्तो पनि देखाइदिए, तर त्यो मुद्दालाई उपयोग गरिराखे, तर त्यो समस्या समाधान गर्न खोजेनन्। किन खोजेनन् भन्दा सत्ता त्यसको विश्व दृष्टिकोणले चलाइरहेको छ, त्यसको विश्व दृष्टिकोण दार्शनिकी वैचारिकीद्वारा सत्ता सञ्चालित छ। त्यो सत्तालाई बदल्ने, वैचारिकी र दार्शनिकीमा ल्याउने हो भने त्यो दार्शनिकी निर्माण गर्नको लागि दलितको कुरो मुद्दा हुँदैन, दलितको कुरो विश्व दृष्टिकोणको अङ्ग हुन्छ। तर त्यसरी उनीहरू मान्न तयार हुँदैनन्। त्यसरी मान्ने बित्तिकै सत्ता धर्मराउन थाल्छ, उनीहरूको इन्द्रको आसन डगमगाउन थाल्छ। त्यसकारण उनीहरूले यसलाई मुद्दाकै रूपमा राखिराख्न चाहन्छन् र अघि मैले भनिहालेँ त्यो मुद्दालाई राप्रपाले पनि प्रयोग गर्न सक्ने भयो, काङ्ग्रेसले पनि प्रयोग गर्न सक्ने भयो, नेकपाले पनि प्रयोग गर्न सक्ने भयो। त्यस्तो खालको मुद्दा बनाइदिएपछि त्यो सजिलो भयो। त्यसको विश्व दृष्टिकोण आफ्नो ठाउँमा छ, मुद्दा तलतिर छ, त्यो मुद्दालाई उनीहरूले आफूभित्र अकोमोडेट गरेर सञ्चालन गर्ने भए र केही मान्छेहरूलाई लोभमा पारेर बाँकी मुद्दालाई चाहिँ डिफ्युज गरिदिने भए। यो कुरालाई किन मैले यहाँ भनिरहेको भने हाम्रो समाज, दक्षिण एसियाको समाजको कुरा पहिला गरौँला, त्यस पछाडि संसारको समाजको कुरा गरौँला। पहिला नेपालकै समाजको कुरा गर्ने हो भने वर्ण व्यवस्था यहाँको सत्ताको एउटा महत्त्वपूर्ण अङ्ग हो, सधैँभरि रहिआएको छ। यहाँको सत्ताको वैचारिकीको महत्त्वपूर्ण अङ्ग हो। त्यसकारण यहाँको सत्ता चलाउने विचारभित्र नै वर्ण व्यवस्था भएको हुनाले त्यो वर्ण व्यवस्था पछिल्लो चाहिँ 250 वर्षमा पृथ्वीनारायण शाहले हनुमान ढोकामा गोर्खाली सत्ता स्थापना गरिसकेदेखि आजसम्मको 250 वर्षको इतिहासमा त्यो वर्ण व्यवस्थाद्वारा निर्माण गरिएको कानुन, त्यो वर्ण व्यवस्थाद्वारा निर्माण गरिएको अनुशासन, त्यही वर्ण व्यवस्थालाई निश्रित गर्ने हिन्दू धर्मको एकल वर्चस्वको शासन
अनि त्यसैलाई सञ्चालन गर्ने समाज व्यवस्था चलाइएको, त्यसलाई राज्यले चलाएको, राज्यले त्यसलाई व्यवस्थित गरेर कानुन बनाएर जङ्गबहादुरको मुलुकी ऐनको कुरा गर्न सक्नुहुन्छ 1910 को, या त्योभन्दा अगाडिदेखि नै विभिन्न लालमोहरहरू हेर्न सक्नुहुन्छ। त्यो सबै अनुसार उनीहरूले जसरी चलाएको छ सत्ता, यो सत्ताको नाभिमा त्यो विचार छ भनेर बुझ्नु पर्यो। त्यसरी त्यो विचार सत्ताको नाभिमा भएको हुनाले गर्दा त्यो यो यहाँको सत्ता चलाउने विश्व दृष्टिकोणको अङ्ग हो भनेर मान्नु पर्यो। त्यो विश्व दृष्टिकोणको अङ्ग भएकै हुनाले अब समाज अगाडि बढ्दै जाँदा, समाजमा अन्तर्विरोधहरू खुल्दै जाँदा, अनि त्यहाँभित्रबाट चाहिँ अभियन्ताहरू, नेताहरू, विचारकहरू पैदा हुँदै जाँदा अनि तिनीहरूले प्रतिरोध गर्न थाल्दा के हुने भने त्यो सत्ताले अब त्यो विचारलाई कि त आफूभित्र समाहित गर्न पर्यो, होइन भने त्यो विचारले आफूलाई उल्ट्याउने भयो भनेपछि उसले के गर्ने भयो, त्यसलाई आफूभित्र समाहित गर्नको लागि एउटा मुद्दाको रूपमा स्वीकार गर्ने भयो। अनि सानो सानो कानुनी व्यवस्थाहरू गरेर त्यसलाई हामीले सम्बोधन गरेका छौँ है भनेर मान्ने भयो। तर मूलभूत सत्ता चाहिँ त्यो वर्ण व्यवस्थाको दार्शनिकीलाई कायम राखेर चलाउने भयो। यस्तो खालको सत्ता चलाएको छ। त्यसैले नेपालको इतिहासलाई तपाईँले सुरुदेखि अहिलेसम्म हेर्नुभयो, खास गरिकन यो सत्ता कसरी निर्माण भएको छ र कसरी चलिआएको छ भन्ने कुरालाई हेर्नुभयो भने यो कुरा प्रष्ट देखिन्छ। यसरी सत्ता बनाएर आएको हुनाले वर्ण व्यवस्थाको विचार जुन छ, दार्शनिकी जुन छ, र त्यो दार्शनिकीले निर्माण गर्ने व्यवहार जुन छ, मान्छेको आचार व्यवहार, संस्कृति अनि दैनिक जीवनको चाहिँ कसलाई कसरी व्यवहार गर्ने, कसलाई शक्तिको कुन तहमा राख्ने, समाजको संरचनाभित्र उसलाई कुन तहसम्म आउन दिने र कुन तहसम्म आउन नदिने भन्ने कुरा चाहिँ त्यसले तय गर्ने भयो। र त्यही कुरा तपाईँको समाजको शासकीय पद्धति र शासकीय सिद्धान्तभित्र भएको र त्यसरी प्र्याक्टिस गरिएको हुनाले त्यो विचार अरू जाति समुदायहरूभित्र पनि छिर्ने भयो। जबकि वर्ण व्यवस्था भनेको तपाईँको चाहिँ हिन्दू धर्मभित्रको 4 वर्णवाला ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रवाला 4 वर्णमा मात्रै लागू हुने हो। तर यो चाहिँ अरू जनजातिहरू, अरू आदिवासीहरू जो नेपालमा छन्, उनीहरूले पनि दलितमाथि कसरी विभेद गर्नुपर्छ भनेर सिकेर आए। त सिकेर आएको हुनाले अहिले आएर तपाईँको दलितहरू सडकमा निस्किने बेलामा अथवा दलित आन्दोलन बनाउनु पर्छ भन्ने बेलामा दलित आन्दोलन दलितको मात्रै हुन्छ भन्ने विचार निर्माण भएको छ। दलित आन्दोलन गैर दलितको पनि हुन्छ भन्ने विचार निर्माण हुनको लागि त विश्व दृष्टिकोणमा जानु पर्थ्यो। विश्व दृष्टिकोणमा नपुगेको हुनाले दलितको मुद्दा गैर दलितको मुद्दा होइन भन्ने भयो। होइन भन्ने भएपछि गैर दलितले कम्फर्टेबल भएको बेलामा अथवा दया देखाउनु पर्यो, अथवा म पनि यो तथाकथित आधुनिक सिद्धान्तको म पनि पक्षपाती हुँ, अर्थात् म पनि सभ्य हुँ, तथाकथित सभ्य हुँ भनेर देखाउनको लागि तपाईँको अलिकति सहानुभूतिसम्म राख्ने, त्यो मुद्दामा सँगसँगै हिँडेको जस्तो गर्ने, अनि सत्तामा पुगिसकेपछि चाहिँ त्यो मुद्दालाई मुद्दाकै रूपमा छोडिराखेर सत्ता चाहिँ उही विश्व दृष्टिकोणले चलाउने गर्ने भयो। त्यसकारण अरू समुदायभित्र यो राज्यले चलाएर आएको, बनाएर आएको जीवनको, सत्ताको, संस्कृतिको, समाज व्यवस्थाको जुन लय छ त्यो लय सबैतिर छिर्यो। सबैतिर छिरेको हुनाले यो अब यसलाई चाहिँ तपाईँले दलितको मात्रै प्रश्न हो, अर्थात् दलितको मात्रै मुद्दा हो भनेर हेर्नुभयो भने यो कहिले पनि समाधान हुनेवाला छैन। र मुद्दा हो भनिन्जेल दलित र गैर दलित एक ठाउँमा आएर समाजलाई स्वस्थ बनाउने कुरा हो यो भनेर हेर्ने ठाउँमा नआइपुग्ने भए। अब जस्तै यो कसैलाई दलित र कसैलाई गैर दलित बनाउने सिद्धान्त जुन छ, वर्ण व्यवस्थाको दर्शन जुन छ, त्यो दर्शन अब चाहिँ वेददेखि नै निर्माण भएर आएको छ वैदिक शास्त्रमा। र त्यो दर्शनले चाहिँ सुरुमा ब्राह्मण कहाँबाट जन्मियो, क्षेत्री कहाँबाट जन्मियो, अनि वैश्य कहाँबाट जन्मियो, शूद्र कहाँबाट जन्मियो भन्नेदेखिको कहानी सुरु गर्छ। यसले त आफ्नो शास्त्र बनाएको छ। त्यही अनुसार अब भगवानको डर देखाइदिएको छ, त्यो किनभने धर्मसत्ता पनि छ। अनि त्यो धर्मसत्ताले जकडेर राखेको हुनाले गैर दलित, दलित सबै समुदायभित्र यसले चाहिँ यो चाहिँ एउटा विचारको रूपमा यसले एउटा स्वीकृति, कन्सेन्ट, ग्राम्सीले भनेको जस्तो कन्सेन्ट हासिल गरेको छ। र गैर दलितले जस्तै दलितले पनि आफू दलित हुनुको चाहिँ कर्म भन्ने सिद्धान्त छ, कर्मको सिद्धान्त,
पूर्व जन्म र पुनर्जन्म अनि कर्मको सिद्धान्त छ। कर्मको सिद्धान्त अनुसार त्यसलाई स्वीकार गर्ने भयो। यसरी यो त दर्शन मिलाएर लिएर आएको छ नि त, विश्व दृष्टिकोण मिलाएर लिएर आएको छ। त्यसै कारण त्यो विश्व दृष्टिकोण हिन्दूको चाहिँ शाहवंशको खास गरिकन गोर्खाली सत्ता भनौँ 100 वर्ष त राणाहरूले चलाए, तर उही हो सत्ता एउटै हो। त्यो सत्ताले निर्माण गरेको हुनाले यो विचार गैर दलितको दिमागभित्र पनि उसै गरी छिराइएको छ। त्यसकारण यसलाई मुद्दाको रूपमा मात्र हेर्ने विचार पनि यसलाई मुद्दा हो र गैर दलितले दलितलाई साथ दिनुपर्छ भन्ने हिसाबले हेर्ने विचार पनि आखिरीमा वर्ण व्यवस्थाकै विचार हो। किनभने वर्ण व्यवस्थाले गर्ने चाहिँ कसैलाई दलित र कसैलाई गैर दलित मात्रै बनाउने होइन, वर्ण व्यवस्थाले स्ट्राटिफिकेसन गर्ने हो, वर्ण व्यवस्थाले तह निर्माण गर्ने हो र तह चाहिँ ब्राह्मणभित्र पनि हुन्छ। अब किनभने विचार एउटै भएपछि त त्यो विचारले जीवन त निर्माण गरिहाल्छ, जीवनको शैली निर्माण गरिहाल्छ। र यो चाहिँ खास गरिकन एउटा खास पर्टिकुलर समुदाय उच्च हुन्छ र अर्को समुदाय त्यही अनुसार निच्चा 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 हुँदै तह हुन्छ भन्ने दर्शनबाट चलेको हुनाले गर्दा, त्यो विचारले चलेको हुनाले गर्दा यसमा के हुने भने ब्राह्मणभित्रै पनि विभिन्न तह हुने भयो। त्यहाँ अब उपाध्याय ब्राह्मणले जैसी बाहुनले छोको नखाने भयो, जैसी बाहुनले अब कुमाई बाहुनले छोको नखाने भयो। यसै गरिकन एउटाले अर्कोलाई नमान्ने भयो। किनभने यो चाहिँ एउटाले अर्कोमाथि यो तह निर्माण गरेर शासन पनि गर्ने र अहङ्कार पनि प्रदर्शन गर्ने र खास गरिकन यसमा जुटाउने कुरा हुँदैन, यसमा मान्छेहरूलाई फुटाउने कुरा हुन्छ। र त्यही अनुसार जीवन निर्माण, कसले छोएको खाने कसले छोएको नखाने, को कति शुद्ध को कति अशुद्ध भन्ने हिसाब किताब हुन्छ। र मान्छेको दिमाग जुन छ जसले संसारमा चमत्कारहरू गर्न सक्ने र मान्छेको जीवनलाई साँच्चै सुन्दर बनाउन सक्ने चाहिँ क्षमता मान्छेको दिमागभित्र छ। त्यो क्षमतालाई चाहिँ यो क्यालकुलेसन, यो हिसाब किताब गणित गरेर कति डिग्रीमा शुद्ध हुने, के खायो भने शुद्ध हुने, के नखायो भने शुद्ध हुने, को कति डिग्रीमा कति ठुलो हो, को कति डिग्रीमा कति सानो हो भन्ने हिसाब गर्दा गर्दै समाज चाहिँ ध्वस्त हुने भयो। तपाईँले दक्षिण एसियालाई मात्र हेर्नुभयो भने ब्राह्मणहरू चाहिँ यही जात व्यवस्थालाई नै आधार बनाएर ब्राह्मणहरू चाहिँ तपाईँको ज्ञानको सत्ता ब्राह्मणहरूको हातमा भयो। अनुमान गर्नुहोस् एक समय ज्योतिष शास्त्र निर्माण भइसकेको छ, बौद्ध दर्शनसम्म आइपुग्दाखेरि तपाईँको आध्यात्मिक र भौतिकवादी दुई थरी नै दर्शन, आत्मा मान्ने र आत्मा नमान्ने, यो संसारको भौतिकीलाई विश्वास गर्ने। अनि बौद्ध दर्शनमा आइपुग्दाखेरि त तपाईँको सापेक्षतालाई मान्ने, यो संसारमा हरेक कुरा सापेक्ष हुन्छ, एउटा र अर्कोको प्रभावमा संसार चल्छ, यो ईश्वर भन्ने जिनिस हुँदैन भन्ने कुरासम्मको पनि दार्शनिक बहस 2500 वर्ष अगाडि भइसकेको छ। तपाईँको चाहिँ खगोलको अध्ययन गर्न सक्ने र त्यसको गणित गर्न सक्ने तपाईँको चाहिँ ज्योतिष शास्त्रको विकास भइसकेको छ। औषधि विज्ञानको रूपमा आयुर्वेदको विकास भइसकेको छ। अब अर्को उसको पनि होमियोप्याथीको पनि विकास भइसकेको छ। यस्ता अनेक किसिमको यो चाहिँ पूर्वको समाजमा यस्ता अनेक किसिमको ज्ञानको विकास भइसक्दाखेरि पनि यो ज्ञानको सत्ता चाहिँ ब्राह्मणहरूको कन्ट्रोलमा भएको हुनाले यदि ब्राह्मणहरू चाहिँ तपाईँको बागी हुन्थे, विद्रोही हुन्थे र सत्ता, यो ज्ञानको सत्ता भनेको नि ज्ञानलाई त परिष्कार गर्दै लैजाने हो नि त, समयानुकूल विकास गर्दै लैजाने हो। यदि ब्राह्मणहरूले त्यो भूमिका निर्वाह गरेका हुन्थे भने दक्षिण एसिया अथवा भनौँ पूर्वको समाज चाहिँ कुनै हालतमा युरोपको समाज भन्दा तपाईँको चाहिँ अहिले युरोपको समाजको दर्शन विज्ञान सारा चिजलाई खुरुखुरु पुच्छर समातेर बैतरणी तर्ने जस्तो युरोपको गाईको पुच्छर समातेर तरिरा हुन्थेन। आफ्नै तपाईँको अर्ग्यानिक विकास गर्ने सम्भावनाहरू थियो, तर त्यसलाई ज्ञान सत्ता बोक्नेले पनि गरेन। अब क्षेत्रीयहरू यतातिरका तपाईँको चाहिँ तपाईँको शासकीय सत्ता बोक्नेहरू उनीहरूले पनि गरेनन्। र तपाईँको यो लफडा किन आइलाग्यो त, मैले भन्न खोजेको यो लफडा किन आइलाग्यो त भने यो स्ट्राटिफिकेसनले यस्तो गराइदियो। किनभने ब्राह्मणहरूलाई नै एक र अर्काको बिचमा अहङ्कारको लडाइँमा र अहङ्कारको गणित गर्नमा लगाइदिएपछि कहाँबाट खगोल विज्ञानको विकास हुन्छ? जहाँसम्म विकास भयो त्यहीँ अड्केर बस्यो। त्यसकारण यो जिनिसको, यो विचारको प्रभावमा चाहिँ नेपालको सत्ता गोर्खालीहरूले कब्जा गरेदेखि चलाएको हुनाले गोर्खाली सत्ताको वैचारिकी के हो, गोर्खाली सत्ताको दार्शनिकी के हो, विश्व दृष्टिकोण के हो भन्ने कुरा हामीले बुझेनौँ, त्यसलाई चाहिँ पर्गेल्न सकेनौँ भने
अब के गर्ने भन्ने कुरा पनि हामीलाई थाहा नहुँदो रहेछ। त्यसकारण यो कुरालाई मैले भन्न खोजेको। अब अलिकति जाति व्यवस्था यहाँ जोडेर कुरा गरौँ। जाति व्यवस्था को कुरा गर्दाखेरि चाहिँ यहाँ भन्न खोजिएको के हो भने अहिले पछिल्लो समय 46 सालदेखि चाहिँ एकाडेमियामा तपाईँको चाहिँ विद्वानहरूले लेख पढको दुनियाँमा चाहिँ कुरा गर्न थालेको र हाम्रोमा खास गरिकन माओवादी जनयुद्ध र 62-63 आन्दोलनदेखि चाहिँ समाज र राज्य सत्ताको राज्य सत्तालाई बदल्ने प्रश्नमा प्रवेश गरेको एउटा महत्त्वपूर्ण मुद्दा, जसलाई हामी सबैले चिन्दाखेरि पहिचानको मुद्दा भनेर चिन्छौँ। त्यो मुद्दामा आइपुग्दाखेरि चाहिँ अब जाति व्यवस्था के हो त भनेर पनि हामीले यसलाई पनि फुकाएर बुझ्नुपर्ने भयो भनेर चाहिँ मैले त्यसलाई जाति व्यवस्था भन्न खोजेको। त्यो जाति व्यवस्थाको कुरा गर्दाखेरि पनि हाम्रो देशको मात्रै कुरा गर्दाखेरि, हुन त दक्षिण एसियाको सबै सत्ता यस्तै छ, तर हाम्रो देशको मात्रै कुरा गर्दाखेरि पनि कस्तो देखिन्छ भने तपाईँको यहाँभित्र रहेका गोर्खालीहरूले जितिसकेपछि यहाँका विभिन्न समुदायहरूको आफ्नो आफ्नो सानातिना जुन हैसियतका थिए, राज्य सत्ता मात्रै थिएन। यो त तपाईँको चाहिँ उपत्यकाको राज्य चाहिँ 2-3टा मल्ल राजाले बाँडेको भाग लगाएको जस्तो त थिएन, किनभने तामाङहरूको आफ्नै स्वायत्त सत्ता पनि छ, संस्कृति पनि छ, भाषा पनि छ, आफ्नै जीवन सत्ता छ। त्यसपछि लिम्बूहरूको त्यस्तै छ, किराँत त्यस्तै छ, तपाईँको पछिल्लो समय मधेसी आइडेन्टिटीको कुरा त्यस्तै छ, थारूहरूको छ, राजवंशीहरूको छ, तपाईँको गुरुङको छ, मगरको, सबैको छ होइन। सबै समुदायहरू जसको चाहिँ आफ्नो विशिष्ट खालको सामाजिक, सांस्कृतिक, राजनीतिक र पहिला त राजनीतिक पनि सत्ता छ। त्यो सबैलाई पृथ्वीनारायण शाहले जितेको हो, त्यसकारण जितेर कब्जा गरेको हो। त्यसरी कब्जा गरिसकेपछि जुन यो नेपाल भन्ने जत्रो टेरिटोरी पहिला निर्माण भयो त्यो त अब सुगौली सन्धि पछि मात्रै स्थिर भएको हो। तर सुगौली सन्धिसम्मकै कुरा गर्ने हो भने पनि त्यो जब स्थिर हुन थाल्यो त्यस पछाडिदेखि गोर्खाली दरबार जुन हनुमान ढोकामा स्थापित गरिएको थियो, त्यो गोर्खाली दरबारभित्र चाहिँ निरन्तर एकमात्र शासन गर्ने सिद्धान्त षड्यन्त्र हुनु पुग्यो। त्यहाँभित्रको आन्तरिक राजनीतिको गोर्खाली शाहवंशले लेजिटिमेसी पाउँदै पनि उसले त्यो लेजिटिमेसीको अभ्यास गर्न नसकिरहेको अवस्था देखिन्छ भने बाँकी जुन समुदायहरूका विभिन्न समाजहरूलाई कब्जा गरिएको थियो, पहिला जो राज्य नै पनि थियो जसलाई कब्जा गरिएको थियो, उनीहरूमाथि चाहिँ औपनिवेशिक शासन चलाएको देखिन्छ। औपनिवेशिक शासन भनेको के हो त? किन औपनिवेशिक भनेको त? जस्तै कि अङ्ग्रेजहरूले चाहिँ भारतमा आएर औपनिवेशिक शासन चलाए, 200 वर्ष चलाए। त्यो 200 वर्ष शासन चलाउँदा उनीहरूले के गरे त भन्दा विभिन्न भारतका सानातिना राज्यहरू जुन थिए तिनीहरू सबैलाई तपाईँको शासनको ठुलो चाहिँ छाताभित्र राखेर सबैमाथि शासन गरे र जति पनि यहाँका मान्छेहरूको श्रम, सिप, स्रोत, साधन जे छ सबैलाई उपयोग गरेर यसबाट प्राप्त भएको जुन सम्पत्ति छ त्यो सम्पत्ति लगेर युरोप बनाए उनीहरूले। युरोपमा यस्तो बलियो सत्ता बनाए, त्यो सत्ता आजसम्म पनि बलियो छ। यो जबकि तपाईँको 1947मा भारत स्वतन्त्र भएको, 1945मा दोस्रो विश्वयुद्ध सकिएको, त्यहाँदेखि तपाईँको डिकोलोनाइजेसन भन्छ, उपनिवेशको अन्त्य हुन थालेको र संसारभरिका अफ्रिका, एसिया सबैतिरका युरोपियन साम्राज्यहरूले साम्राज्यभित्र ओगटेर राखेका देशहरू स्वतन्त्र हुन थालेको र यी स्वतन्त्र मुलुकहरूले आफ्नो प्रकारले शासन चलाउन सुरु गरेको पनि तपाईँको 1950देखि नै गन्ती गर्ने हो भने पनि 70 वर्ष भयो। यो 70 वर्षको इतिहासलाई हामीले एकचोटि ध्यानले हेऱ्यौँ भने त्यहाँ के गरिएको छ भन्दा अर्को देशको अर्को प्रकारको मानिसहरूको देशमा समाजमा आएर माथिबाट एउटा नयाँ सत्ता उनीहरूले लादेको छ र त्यहाँभित्रका मान्छेको श्रम, सिप सबै थोक प्रयोग गरेर त्यसलाई पैसामा, सम्पत्तिमा कन्भर्ट गरेर त्यो सबै लुटेर लगेर युरोपको सत्ता बलियो बनाएको छ। त्यहाँका मान्छेलाई छोडेर जाने बेलामा गरिब बनाएर छोडेर गएको छ। भन्न त रेल बनाइदियो के बनाइदियो भन्छन्, त्यो भनेको उनीहरूले आफ्नो चाहिँ यहाँका मान्छेहरूलाई काममा लगाएर आफ्नो सत्ता चलाउनको लागि र यहाँको उत्पादनहरूलाई चाहिँ तपाईँको व्यापारको माध्यमबाट एक छत्र फैलाएर
अनि त्यसबाट समग्र सम्पत्ति लुटेर लिएर जाने बाटो बनाएको हो। जति बनाए उनीहरूले ब्युरोक्रेसी बनाए, त्यो मात्रै गरेनन् उनीहरूले। सँगसँगै एउटा अर्को कुरा गरे, त्यो के हो भने उपनिवेशको महत्त्वपूर्ण वैचारिकीलाई छोडेर गए। त्यसकारण त्यो उपनिवेशको वैचारिकी सँगसँगै भारतको सत्ता हेर्दाखेरि मोदीले चलाएको छ, हेर्दाखेरि हिन्दू अतिवाद पनि चलाइरहेको छ, तर त्यो मान्छेको दिमाग भुट्न र सत्ताको लेजिटिमेसी आर्जन गर्नको लागि मात्रै हो। ब्युरोक्रेसी कसरी चल्छ, सेना कसरी चल्छ, पुलिस कसरी चल्छ, अनि दैनन्दिन अर्थतन्त्र कसरी चल्छ, समाज व्यवस्था कसरी चल्छ, राज्यको अपराटसहरूले कसरी काम गर्छ भनेर हेर्नुभयो भने युरोपियन साम्राज्यले स्थापना गरेको, उपनिवेश कालमा स्थापना गरेको सत्ताको तरिका जे हो त्यसरी नै चलेको छ। त्यसरी नै चलाएर आजसम्म हिँडिरहेको हुनाले फेरि उनीहरूले चाहिँ नयाँ प्रकारको उपनिवेश निर्माण गर्ने अवसर पाए र दोस्रो विश्वयुद्ध पछाडि अमेरिका शक्तिशाली भयो। अमेरिका शक्तिशाली भए पनि अमेरिकाको सत्ता चलाउनेहरू युरोपियनहरू नै हुन्। उनीहरूले त्यही युरोपमा निर्माण भएको विचार, वैचारिकी, दार्शनिक सिद्धान्तहरू जुन छ 19औं शताब्दीमा निर्माण भएका, चाहे त्यसलाई लोकतन्त्र भन्नुहोस्, चाहे त्यसलाई मार्क्सवाद भन्नुहोस्, चाहे त्यसलाई लेनिनवाद भन्नुहोस्, यो जुन उनीहरूको 19औं शताब्दीमा युरोपमा निर्माण भएको विचारहरू छ, त्यही विचारलाई तपाईँको संसारभरि फैलाउनको लागि उनीहरूले आफ्नो नयाँ प्रकारको साम्राज्यको प्रयोग गरेको हो। जस्तै सोभियत सङ्घ एउटा साम्राज्य थियो, अमेरिका अर्को साम्राज्य थियो। हेर्दाखेरि सिधै आएर शासन गरेको छैन, तर तपाईँको राज्य सत्ता कसरी चल्छ भन्ने कुरा उनीहरूकै दार्शनिकी अनुसार चलिरहेको छ उनीहरू राज्य सत्ता चाहिँ। अब त्यसमा यहाँको ओरिजिनालिटी के हो त, यहाँको विशेषता के हो त भन्दा यहाँभित्र भारतमा पनि, नेपालमा पनि, दक्षिण एसियामा सबैतिर यहाँभित्र जुन परम्परागत रूपमा शासन चलाउँदै आएका सत्ताधारी समुदाय र वर्ग थियो, त्यो समुदाय र त्यति बेलाको एलिट, त्यति बेलाको एरिस्टोक्रेट जुन वर्ग छ, त्यो वर्ग र त्यो समुदायको हातमा सत्ता भएको हुनाले उनीहरूले पश्चिमाहरूको, उताको युरोपको विचार लिएर आएर उनीहरूको आर्थिक सहायता, वैदेशिक सहायताको सत्ता पनि प्रयोग गरेर फेरि आफ्नो देशभित्रका विभिन्न समुदायहरूमाथि चाहिँ आफ्नै प्रकारको नयाँ उपनिवेश लादेर हामी डबल उपनिवेश, हाम्रा यहाँका जनताहरू डबल उपनिवेशको शिकार हो। जस्तै मधेसी भन्नुहोस्, जनजातिहरू भन्नुहोस्, डबल उपनिवेशको शिकार हो। र त्यो डबल उपनिवेशको शिकार एउटा वैदेशिक अमेरिकाको विचार, अर्थात् अमेरिकाले नेतृत्व गरिरहेको भनौँ न, त्यो विचारको सत्ता माथिबाट विकासको नाममा हानिरहेछ, अर्थतन्त्र कसरी चलाउने भनेर हानिरहेछ, युनिभर्सिटी कसरी चलाउने भनेर हानिरहेछ, केलाई ज्ञान मान्ने केलाई ज्ञान नमान्ने भनेर हानिरहेछ माथिबाट। यता भित्रबाट फेरि तपाईँको यहाँको गोर्खालीहरूले संस्थागत गरेको हिन्दू अनि तपाईँको चाहिँ वर्ण व्यवस्था, अनि त्यही अनुसार त्यही वर्ण व्यवस्थाको डालोभित्र लगेर यहाँको विभिन्न आदिवासी जनजाति समुदायहरूलाई पनि त्यही डालोभित्र कोचेर अनि एउटा नयाँ प्रकारको वर्ण व्यवस्थाको अभ्यास गर्न खोजिरहेको देखिन्छ। र त्यसले स्ट्राटिफिकेसनको काम गरे, त्यसले विभेद, मान्छे बिचमा अहङ्कारको विभाजन गरेको हुनाले नै अहिले स्थिति कस्तो बन्यो त भन्दाखेरि समाज कहीँ पनि नपुग्ने देखियो होइन। तपाईँको न आर्थिक विकासको कुनै सम्भावना देखिएको छ, न सामाजिक विकासको कुनै सम्भावना छ। तपाईँको गरिबी निवारण भनेर चाहिँ गरिबी निवारणको गाडी चढेर हिँड्नेहरू करोडको गाडी चढेर हिँड्ने, गरिबको स्थिति गरिबै भइरहने। अनि गरिबी निवारण गर्नको लागि गरिबले नै घर खेत धरौटी राखेर अरबमा गएर तपाईँको पसिना बगाएर मरेर लास फिर्ता पठाएर रेमिट्यान्स पठाएपछि बल्ल यहाँको गरिबी घट्ने भनेपछि यो राज्य सत्ताले यहाँको जनतालाई उपनिवेश बनाउने र उपनिवेशकारी शासन चलाउने, उनीहरूलाई करको मार्फतबाट पनि लुट्ने, उनीहरूलाई चाहिँ सामाजिक सत्ता उनीहरूको ध्वंस गरिदिने, सांस्कृतिक सत्ता ध्वंस गरिदिने र माथिबाट शासन चलाउने एउटा औजारको रूपमा मात्रै प्रयोग गर्ने र राज्य सत्ताको ढुकुटीमा जम्मा भएको पैसा होस् या समाजको विभिन्न साना साना सत्ताहरूमा जम्मा भएको पैसा होस्, त्यसलाई चाहिँ आफ्नो र आफ्ना आसेपासेहरूको चाहिँ तपाईँको स्वार्थ सिद्धिको लागि प्रयोग गर्ने भएपछि समाज कसरी निर्माण हुन्छ। यो यस्तो खालको हाम्रो चाहिँ भनौँ न, त्यो तपाईँको चाहिँ सामान्यतया युरोपियनहरूको अथवा अमेरिकनहरूको पुँजीवादभित्र पनि अभ्यास नहुने त्यो स्तरको व्यक्तिवाद हाम्रोमा अभ्यास हुन्छ। किन हुन्छ त भन्दा उपनिवेश भएको भएर हाम्रै समाजभित्र हाम्रै राज्यले दोहोरो उपनिवेशको औजार प्रयोग गरेर जनतालाई उपनिवेश बनाइरहेछ। यो उपनिवेशकारी सत्ता चलाउनको लागि उसले जात व्यवस्था र जाति व्यवस्था दुईटैको आफ्नो विश्व दृष्टिकोण
प्रयोग गरिरहेको छ। त्यसकारण त्यो विश्व दृष्टिकोणले के गर्यो त भन्दा त्यो विश्व दृष्टिकोणले तपाईँको दलितलाई दलित बनाइराख्नु पर्यो, किनभने दलितको मुद्दा चाहिँ मुद्दाको रूपमा त्यसलाई सम्बोधन गर्नु पर्यो, त्योभन्दा बढी गर्न भएन। अनि जनजातिको मुद्दालाई पनि मुद्दाको रूपमा प्रयोग गर्नु पर्यो, त्योभन्दा बढी गर्नु भएन। आदिवासीको मुद्दालाई पनि मुद्दाको रूपमा चाहिँ प्रयोग गर्नु पर्यो, किनभने भोट दिँदैनन् फेरि आफ्नो पार्टीभित्र त एउटा चाहियो। त्यही भएर काङ्ग्रेस पार्टीले पनि नेकपाले पनि अनि राप्रपाले पनि के गर्नु पर्यो भन्दाखेरि आफ्नो पार्टीभित्र विभिन्न जातीय समुदायहरूलाई कसरी अकोमोडेट गर्ने त भन्दाखेरि त्यहाँभित्र सङ्गठनात्मक संरचना बनाउनु पर्यो। नत्र भने पनि भइआएको सङ्गठनात्मक संरचनाभित्र अहिले अब त्यो आवाज उठिसकेको भएर अब त्यहाँभित्र कोटाको व्यवस्था गर्नु पर्यो। अनि कोटाको व्यवस्था गरेर केही मान्छेहरूलाई त्यहाँभित्र लिएर आउनु पर्यो। लिएर आएपछि हामीले सम्बोधन गरिरहेछौँ भन्ने पार्नु पर्यो। त्यो त्यति पारेको चाहिँ किनभने यो मुद्दासम्म मानेको भएर पारेको हो र मुद्दासम्म मानिन्जेल उनीहरूले पारिरहन्छन्। अब मैले योभन्दा अगाडि पनि उठाउने गरेको एउटा सवाल छ। त्यो सवाल के हो भने जस्तै मैले अघि भनिहालेँ तपाईँको विकासको सिद्धान्त हाम्रोमा कस्तो छ त भन्दा विकासको सिद्धान्त चाहिँ हाम्रो समाजको जराबाट कसरी विकास गर्ने भन्ने छैन। जस्तै नेपालको उत्पादक शक्तिहरू हेर्नुहोस् है, उत्पादक शक्ति भनेको के हो? एउटा कृषि हो, उत्पादनको चिज, अर्को उद्यम हो। उद्यम भनेको तपाईँको कपडा बुन्ने हुनसक्छ, यस्तै यस्तै उद्यमहरू भयो। उद्यम भनेको भाँडा बनाउने पनि हुन्छ, उद्यम भनेको कपडा सिलाउने पनि हुन्छ, विभिन्न किसिमका यस्ता उद्यमहरू भए। अब उद्यम चाहिँ तपाईँको बाजा बजाउने अथवा गीत गाउने पनि उद्यम हो, अनि बाजा बनाउने पनि उद्यम हो। अनि सिप भयो, मूर्ति बनाउने पनि सिप भयो, अनि काठको फर्निचर बनाउने पनि सिप भयो। यी सबै सिपहरू भयो होइन। अब सिपको हिसाबले, शिल्पको हिसाबले, अनि उद्यमको हिसाबले, कृषिको हिसाबले को हो त मान्छे? कसले गर्छ त उत्पादनको काम? नेपालको समाजको जरातिर जाऊँ हामी एकछिनलाई। अब जस्तै तामाङ समुदायसँग एउटा ज्ञान छ, त्यो भनेको के हो भने अल्लोको बोक्राबाट चाहिँ तपाईँको कपडा बनाउन सक्ने ज्ञान भयो। त्यसको रेसा निकालेर त्यसलाई प्रशोधन गरेर अनि कपडा बुन्ने पनि एउटा भनौँ न एउटा उदाहरणको रूपमा। त्यस्तै राजवंशीसँग पनि एउटा सिप छ। त्यस्तै तपाईँको जुटबाट झल्ला भन्ने बनाउँछन्, झल्ला बनाउने सिप छ। अथवा भनौँ अर्को यतातिर वर्ण व्यवस्थाभित्र प्रवेश गर्नुभयो भने कामीसँग तपाईँको फलामको भाँडाकुँडा बनाउने सिप छ। अनि दमाईसँग कपडा सिलाउने पनि सिप छ, बाजा बजाउने पनि सिप छ। अनि बाजा बजाउने यो सिप मात्रै होइन है, यसलाई ज्ञान पनि भनेर बुझ्दै गरौँ। अनि बाजा बजाउने मात्रै होइन, सङ्गीत गर्ने, सङ्गीत निर्माण गर्ने, शब्द निर्माण गर्ने, रचना गर्ने। तपाईँको नेपालको आदिकवि भानुभक्त भन्छन् नि, कहाँ आदिकवि भानुभक्त भन्दा धेरै पहिला दलितहरू उनीभन्दा घागडान कविहरू हुन्। उनीभन्दा घागडान कविहरूको त कहाँ नाम लिन्छन् त्यहाँ, किनभने दलित हो, लिन भएन। दलित आदिकवि मान्न भयो त वर्ण व्यवस्थामा उच्च जातको चाहिँ शासन भएको ठाउँमा मान्न मिलेन, त्यही भएर नमानेको मात्रै हो। भानुभक्तलाई ल्याएर सबभन्दा सामन्तवादी, सबभन्दा खराब विचार भएको र हाम्रा बच्चाहरूलाई त भानुभक्तको किताब पढायो भने पनि बच्चाहरूको दिमाग बिगारिदिने खालको कृति लेख्ने मान्छेलाई आदिकवि मानेको छ। किनभने त्यो आजसम्म पूजा गरिरहेछ फेरि मूर्ति बनाएर। बडा प्रगतिशील भन्ने मान्छेहरूले पनि पूजा गरिरहेछन्। अनि बधु शिक्षा त्यति बेलाको कुरा थियो भनेर टार्न खोज्छन् एउटा सामन्ती कविलाई होइन। त्यसरी चाहिँ उनीहरू चाहिँ तर्क निर्माण गर्न खोज्छन्। तर त्यो कसले गर्छ? त्यो तपाईँको प्रगतिशील भन्ने कम्युनिस्ट पार्टीका मान्छेले पनि गर्छन्। आफूलाई प्रगतिशीलै हुँ, प्रजातान्त्रिक समाजवादी हुँ भन्ने काङ्ग्रेस पार्टीसँग सम्बद्ध विद्वानहरूले पनि गर्छन्, जो पिएचडी गरेका छन्, ठुलो ज्ञान आर्जन गरेका छन्। तर त्यो ज्ञानले के निर्माण गरेको छ हेरिराख्नुहोस्, त्यो ज्ञानको सत्ताले के निर्माण गरेको रहेछ भन्ने कुरा त यहाँ देखियो। त्यसकारण मैले भन्न खोजेको हाम्रो जरामा कहाँनिर रहेछ त सिप त्यहाँ रहेछ। तर वर्ण व्यवस्थाले एक नम्बर दलितलाई काम नलाग्ने बनाएर, काम नलाग्ने, छुन नहुने, जो सबभन्दा ठुलो वैज्ञानिक हो, जो सबभन्दा ठुलो ज्ञानी हो, जो सबभन्दा ठुलो कवि हो, जो सबभन्दा ठुलो चाहिँ फेसन डिजाइनर हो, उसलाई चाहिँ काम नलाग्ने, छुन नहुने मान्छे बनाएर वर्ण व्यवस्थाले राख्ने भयो एउटा। अनि फेरि काम त गराउनु पर्ने छ। अनि काम गराउनको लागि उसलाई भूमिहीन बनाएर, दलितलाई अक्सर गरेर भूमिहीन बनाइन्थ्यो। भूमिहीन बनाएर बाली प्रथाबाट वर्षमा उसैले सिलाएको कपडा लाउनु छ, उसैले बनाएको भाँडामा भात पकाएर खानु छ, उसैले बनाइदिएको मूर्ति लगेर मन्दिरमा राख्नु छ, उसैले बनाइदिएको मन्दिरभित्र पूजा गर्नु छ। तर उसैलाई त्यहाँभित्र छिर्न नदिनु छ, उसैलाई दोस्रो दर्जाको कि तेस्रो दर्जाको कि तुच्छ दर्जाको नागरिक बनाउनु छ। अनि उसैलाई तपाईँको चाहिँ
जात व्यवस्थाको सबभन्दा तल राखेर अनि विभेद गर्नु छ भनेपछि तपाईँको उत्पादनशील शक्तिलाई एकछिनलाई चैतन्य मिश्रले भन्ने गर्नुहुन्छ नि नेपालमा पुँजीवाद उहिलेदेखि आइसक्यो अनि त्यो पुँजीवादलाई को विकास गर्नुको विकल्प छैन। कम्युनिस्टहरू पुँजीवादको विरोधी हुन् तर दुःखको कुरा के हो भने कम्युनिस्टहरूले नै पुँजीवादको विकास गर्नुपर्छ भन्नुहुन्छ उहाँले। अनि त्यो पुँजीवादको विचार चाहिँ के हो त, त्यो पुँजीवादको डिजाइन चाहिँ के हो त भन्यो भने चाहिँ त्यो चाहिँ युरोपियन पुँजीवाद हो फेरि। अनि त्यो युरोपियन पुँजीवाद हाम्रोमा कहाँबाट कसले विकास गरिदिने भयो त भन्दा दलाल पुँजीवाद आयो भनेर पनि रुनुहुन्छ उहाँहरू सबै। दलाल पुँजीवाद नआएर के आउँछ त, साँच्चीकै पुँजीको विकास गर्ने हो भने नेपालको यी श्रम र सिप गर्ने होइन, जसले वास्तविक उत्पादन गर्छन्, समाजमा जीवन उत्पादन गर्छन्, जसले उद्यम गर्छ, जसले जोसँग सिप छ, जससँग कला छ, जससँग शिल्प छ, जोसँग जमिनबाट चाहिँ अन्न उब्जाउ गर्ने कला पनि छ, ज्ञान पनि छ, त्यो स्टोर गर्ने ज्ञान पनि छ, बिउ जोगाउने ज्ञान पनि छ, किरा फट्याङ्ग्रा कसरी निर्मूल गर्ने भन्ने ज्ञान पनि छ। यो सबै ज्ञानलाई चाहिँ माथिबाट तिमीहरू सबै नपढेका अशिक्षित मान्छे हौ भनेर होलसेलमा नेपाली आदिवासी जनजाति दलित लगायत जो यो समाजका कर्मीहरू हुने समाज जसले यहाँको पुँजीको विकास गर्थ्यो भने पनि उनीहरूले गर्न सक्थे, उनीहरूको सिप शिल्प कलाभित्रबाट हुन सक्थ्यो। उनीहरूलाई काम नलाग्ने मान्छे बनाएर माथिबाट युरोपको ज्ञान सर्लक्क किताबबाट लिएर आए। अनि त्यो लिएर आएको ज्ञान मात्रै लिएर आए त एउटा कुरा हुन्थ्यो, ज्ञानको सत्ता लिएर आउनु अर्को कुरा हो। जस्तै ज्ञानको रूपमा तपाईँले चाहिँ रेडियो बनाउन सिक्नुभयो, कम्प्युटर बनाउन सिक्नुभयो, त्यो नराम्रो कुरा होइन। तर हामी नेपालीहरू अथवा हामी भारतीयहरू, हामी दक्षिण एसियालीहरू, हामी फलाना अफ्रिकीहरू, हामी चाहिँ नजान्ने, असभ्य, निरक्षर, बुद्धि नभएका, केही पनि ज्ञान नभएका, परम्परावादी, अन्धविश्वासी भनेर हाम्रो ज्ञान, हाम्रो समाजको जराको ज्ञानलाई होलसेलमा रिजेक्ट हानिदिएपछि के भयो त भन्दा त्यसमाथिबाट हामी केही पनि होइन भन्ने एउटा तपाईँको चाहिँ हिंताबोध निर्माण भयो। हामी केही पनि होइन, हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो ज्ञान छैन, हाम्रो बुद्धि छैन। त्यसकारण बुद्धि हामीले कहाँबाट ल्याउनु पर्यो? युरोपियनहरूबाट ल्याउनु पर्यो। र अमेरिकाले त 1950 सन् 1950देखि नै तपाईँको प्रोजेक्ट लिएर आइसक्यो यहाँ होइन, युरोपियनहरू पनि प्रोजेक्ट लिएर आइसके। उनीहरूले आएर के भन्यो भने तिमीहरूले बनाएको ब्युरोक्रेसी ठिक छैन, ब्युरोक्रेसी हामी यसरी बनाइदिन्छौँ, तिमीहरूले बनाएको शिक्षा स्कुल पनि छैन तिमीहरू कहाँ, अब शिक्षाको प्रणाली चाहिँ यसरी बनाइदिन्छौँ भनेर उनीहरूले माथिबाट एउटा उपनिवेश सँगसँगै ज्ञानको एउटा शिक्षा दिने तहबाट आएर ज्ञान सत्ता उनीहरूको लिएर आएर हामी माथि ज्ञानको उपनिवेश कायम गरे सबभन्दा पहिला। र त्यसलाई अहिले यहाँ हाम्रो संस्कृत भाषा मास्यो, हाम्रो के भयो, संस्कृत किताब जलाइदिए, के गरे भन्दै रुवावासी गर्ने जो चाहिँ पण्डितहरू छन् उनीहरूकै मानिसहरूले सत्तामा बसेर सबभन्दा बढी उनीहरूले संस्कृतको कुरा गर्दा महेन्द्रलाई राष्ट्रवादी भनेर सम्झिन्छन्। महेन्द्रकै सत्ताले त्यो विदेशीहरूको विदेशी भनौँ न, विदेशी नभनौँ त्यसलाई, युरोपेली ज्ञानलाई ज्ञानको रूपमा मात्रै ल्याएको होइन, सत्ताको रूपमा लिएर आएर त्यसलाई स्वीकार गरे। किनभने उनीहरूको सत्ता टिकाउनको लागि उनीहरूको चाहिँ यहाँभित्रको आफ्नो वर्ण व्यवस्थामा आधारित विचारले निर्माण गरेको सत्ता टिकाउनको लागि एउटा सहायक विचारको रूपमा उनीहरूले त्यो वैदेशिक सहायता मार्फत आफ्नो सत्ता पनि टिक्ने अनि त्यो विचार लिएर आएर सर्लक्क हाम्रा मान्छेले के भने तिमीहरू के पनि नजान्नेछौ। तपाईँलाई महेन्द्रको गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो एउटा, पुरानो पुस्ताको मान्छे धेरैलाई थाहा छ, या अध्ययन गर्नुहुने आजको पुस्ताको साथीभाइहरूलाई पनि थाहा छ के भनेर गाउँ फर्क राष्ट्रिय अभियान गरिएको थियो भन्दा तथाकथित स्कुल र कलेज पढेर साक्षर भएर युरोपियन स्ट्यान्डर्डको आधारमा निर्माण गरिएका किताब पढेर अनि त्यो किताबी ज्ञान पाएको मान्छे चाहिँ गाउँको मान्छेभन्दा जान्ने मान्छे भयो भनेर गाउँका मान्छेलाई राष्ट्रियता सिकाउन, राजमुकुटको सम्मान गर्न सिकाउन अनि विकास सिकाउनको लागि भनेर यहाँबाट पढे लेखेका मान्छेलाई गाउँ पठाउने गाउँ फर्क राष्ट्रिय अभियान त्यस्तो थियो। त्यो के हो त भन्दा त्यो विचारले दोहोरो उपनिवेश निर्माण गरेको हो। एउटा आफै हाम्रा सत्ताधारीहरूले आफ्नै टाउको माथि अर्को एउटा सत्तालाई हाले,
त्यो वैदेशिक सहायताको सत्ता मार्फत अहिले पनि जारी छ। त्यही भएर उनीहरू चाहिँ वैदेशिक सहायताको एमसिसी भन्यो भने दाम्लो चुडालेर संसदबाट पास गर्नुपर्छ भन्छन्, किनभने उनीहरूको लागि त्यो सत्ताले यति तपाईँको न्याकेको छ कि उनीहरूले चाहिँ दुईवटा चाहिँ टेक्निकल शब्द अङ्ग्रेजीमा भनेर यो तिमीहरूले जानेका छैनौ भनेर भन्यो भने यहाँको सांसद होस् कि मन्त्री होस् कि प्रधानमन्त्री लुरुक्क पर्छ, हामी त जान्ने छैन भने त्यो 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 शिर जुन निहुरेको छ नि, त्यो शिर त हाम्रो सत्ताधारीको शिर उनीहरूले निहुराएको छ। अनि त्यो दुईटाको चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ भन्थे नि पहिला एउटा उखान, अफिसमा हाकिमले गाली गर्यो भने घरमा आएर छोरो श्रीमती कुट्नेको मनोविज्ञान जुन हो, त्यही मनोविज्ञान चाहिँ यहाँ उपनिवेशको त्यो पुरानो वर्ण व्यवस्था र जाति व्यवस्थावाला ज्ञानलाई त्यो ज्ञानसँग मिसाएर बाँकी जनतामाथि त्यो थोपर्ने हो। अनि आफू कमिसन खाने के गर्ने, यहाँको जनतामाथि आफू फुर्तीफार्ती गर्ने, हामी जान्ने हो तिमीहरू नजान्ने हो भन्ने, अनि उता माथि गएर फेरि उनीहरूसँग लत्रक्क निहुरिने भएपछि यो दोहोरो प्रकारको उपनिवेशको शिकार हाम्रा जनता भए। त्यसकारण हाम्रो जमिनबाट, हाम्रो जराबाट जुन पुँजीको निर्माण हुने, विकास हुने, त्यहाँबाट उद्योगको निर्माण हुने, शिल्पको विकास हुने, निर्माण हुने र त्यो छाती उठाएर शिर खडा गरेर मान्छेको माङ्गेना सहितको शिर खडा गरेर त्यो जुन चाहिँ एउटा मान्छे इन्डस्ट्रियस हुन सक्थ्यो, सोच्न सक्थ्यो, त्यो सब चिजलाई तपाईँको यो वर्ण व्यवस्थावाला सत्ता र जाति व्यवस्थावाला सत्ताले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको युरोपेली चाहिँ उपनिवेशको सत्तालाई पनि लिएर आएर चाहिँ सबै मान्छेको रचनात्मकता, मान्छेको शिल्प, सिप, ज्ञान ध्वस्त बनाइदियो। अनि ध्वस्त बनाइदिएपछि के हुन्छ, स्वाभाविकै रूपमा मूर्ति बनाउने मान्छेले मूर्ति बनाउन छोड्यो, कपडा सिलाउने मान्छेले कपडा सिलाउन छोड्यो, त्यसको विकास गर्ने ठाउँ अवरुद्ध भयो। अनि संस्कृत ध्वस्त नभएर अरू के हुन्छ? अनि संस्कृतको पण्डितको बच्चालाई चाहिँ आफ्नो बाले संस्कृतमा वाचन गरिरहेको कुरा लाज मर्दो कुरा भइसक्यो, किनभने ऊ त अङ्ग्रेजी पढ्नमा गर्व गर्ने भयो। अङ्ग्रेजी पढ्नु खराब होइन, अङ्ग्रेजी पढेर उनको ज्ञान पनि लिनुपर्छ, तर अङ्ग्रेजी पढ्नुलाई चाहिँ महानतम, आफ्नो मातृभाषा बोल्नुलाई चाहिँ निचतम ठान्ने विचार त उपनिवेशले दिएको विचार हो, त्यो उपनिवेशवादी विचार हो। त्यो उपनिवेशले त्यसरी हामीलाई थिचेर राखेको हुनाले हाम्रो माङ्गेना हुन पाएन, समाजको माङ्गेना हुन पाएन। अनि विकास कहाँबाट हुन्छ त? कतैबाट विकास हुन्छ? पञ्चायतले विकासको नारा लगायो 30 वर्षसम्म, अनि आलु खायो त्यो विकास। अनि अहिले आएर फेरि यहाँ स्थिर सरकार भएपछि विकास हुन्छ भनेर नारा लगाए। हामीले सुरुदेखि भनेको, मैले त सुरुदेखि यहाँ भनेको छु, यो स्थिरता के आलु कुरा हो, यस्ता स्थिरताले केही हुँदैन। किनभने यिनीहरूको दिमागमा विकासको जुन उपनिवेशले छिराइदिएको विचार छ, त्यो विचारले नेपाली जनता चिन्दैन, नेपाली जनताको सिप चिन्दैन, शिल्प चिन्दैन, सिर्जना चिन्दैन, त्यो विचारले यहाँको पुँजीवाद पनि चिन्दैन। हाम्रो अर्ग्यानिक हुन्छ नि, हाम्रो पुँजीवादै भए पनि त्यो पुँजीवाद पनि चिन्दैन। त्यसकारण युरोपबाट ल्याएको पुँजीवादको विचारलाई जबरजस्ती फल्नु, वैदेशिक चाहिँ तपाईँको सहायता अथवा वैदेशिक अनुदान अथवा वैदेशिक लगानी लिएर आएर यहाँ ड्याङ फ्याक्ट्री स्थापना गरेर अब विकास भइहाल्छ, हाइड्रो बनाएर विकास भइहाल्छ भनेर हावादारी कुरा गरिदिएपछि र त्यसै वरिपरि हामीलाई घुमाइदिएपछि यो चक्रव्यूहले 50 वर्षदेखि जसरी मान्छेलाई उल्लु बनाउँदै आयो, अहिले पनि विकासको नाममा त्यसरी नै उल्लु बनाइदियो। हामीले त भनेको, मलाई त खासै दुःख लाग्दैन यो केपी ओलीको सरकार यस्तै हुने हो भन्ने, मलाई त पहिलेदेखि थाहा छ। तर जसलाई थाहा थिएन अथवा हाम्रो कुरा सुन्न चाहनु भएन, उहाँहरूको लागि त अहिले पीडाको कुरा भइरहेछ। त्यसकारण यो दुःख चाहिँ जुन वैचारिकले निर्माण गरिरहेछ, जुन दार्शनिकले निर्माण गरिरहेछ, त्यसलाई तपाईँले चिन्न चाहनुहुन्छ भने पहिचानको मुद्दा होस् या दलितको मुद्दा होस्, आदिवासीको मुद्दा होस्, थारूको मुद्दा होस्, मधेसीको मुद्दा होस्, यसलाई मुद्दा मात्रै मान्ने हामीले जुन चलन छ, मैले बोल्दा पनि मुद्दा आइरहेछ, किनभने यही मात्रै भनेका छौँ हामीले। यो मान्ने चलनबाट अब हामीले माथि उठ्नुपर्ने भयो, यसलाई वैचारिकीमा लिएर जानुपर्ने भयो, यसको दार्शनिकी निर्माण गर्नुपर्ने भयो। हामी युरोपमा निर्माण भएको विचारको उपनिवेशलाई काउन्टर गर्ने गरी, युरोपियनहरूलाई पनि मुक्त गर्ने गरी, अमेरिकन जनता, त्यहाँको गरिब जनता, त्यहाँको अहिले दुःख पाइरहेको मान्छे हेरौँ न, हामी त्यो 80% भन्दा बढी अमेरिकी जनता नि पेचेक टु पेचेक रहेछ नि त। तपाईँको आज कमायो, त्यो कमाएको पैसा आयो बाँच्यो, नआयो नबाँच्यो, हेर्दा चिल्लो गाडी चढेको छ, जीवनको कुनै सुरक्षा त त्यहाँ पनि रहेनछ। भनेपछि युरोपेली जनता पनि अमेरिकी जनता पनि जुन प्रकारको रोबोटिक लाइफमा, रोबोट जस्तो जिन्दगीमा फसाइदिएको छ त्यो यो युरोपेली पुँजीवादले, त्यो पुँजीवादको चक्रव्यूहले जसरी सताइएका छन्, उनीहरूलाई पनि मुक्त गर्ने विचार हामीले दलित
जनजाति, आदिवासी, मधेसी लगायत र ब्राह्मणलाई पनि मुक्त गर्ने कुरा हो यो। किनभने स्ट्राटिफिकेसनले त ब्राह्मणको पनि दिमाग विकास हुन दिएन। उसँग यस्तो राम्रो ज्ञानको चाहिँ पहुँच हुँदाहुँदै पनि उसले केही पनि गर्न सकेन। दलितले किताब पढ्यो भने उसको जिब्रो काटिदिनु पर्यो, अनि नारीले वेद पढ्यो भने पनि उसलाई सजाय दिनु पर्यो। यस्ता यस्ता कुराको अनुशासन बनाएर त्यही भित्र तपाईँ चक्कर घान काट्दा र त्यो अनुशासन मेन्टेन गर्छु भनेर लाग्दा ज्ञानको विकास गर्ने समय त गुज्रेर गइसक्यो। अनि कति बेला ज्ञानको विकास गर्छ, कति बेला उसले नयाँ कुरा सोध्छ, कति बेला कुराको आविष्कार गर्छ, कति बेला विचार निर्माण गर्छ, कति बेला चाहिँ समाजलाई हेर्छ र समाजलाई चिन्छ। त समाजलाई हेरेर दलित के अरे नवराज विकहरूको हत्या भएको कुरालाई होइन यो जात होइन भनेर भाग्न पर्ने र यसलाई चाहिँ तपाईँको यो यत्रो यो वर्ण व्यवस्थाको र जाति व्यवस्थाको जुन वैचारिकी छ, यो वैचारिकीले निर्माण गरिरहेको यति खतरनाक चिजलाई चिन्नै नसक्ने र चिन्यो भने पनि त्यसबाट भाग्नु पर्ने, मुख लुकाउनु पर्ने अवस्था त बनाइदिएको रहेछ नि त। त्यसकारण यो मुद्दा मात्रै मानेर हिँड्यौँ भने दलितको मुद्दामा जनजाति हुँदैन, जनजातिको मुद्दामा आदिवासी हुँदैन, आदिवासीको मुद्दामा मधेसी हुँदैन, मधेसीको मुद्दामा फेरि जनजाति दलित हुँदैन। किनभने यसलाई हामीले मुद्दा मानेका छौँ। जसको मुद्दा हो उही मात्रै कराइरहने हो। अनि मुद्दा भएपछि त त्यही हो। अनि जब सबै पार्टीले आफ्नो भित्र एउटा जाति जनजाति सबैको चाहिँ उत्पीडित समुदाय जाति महिला सबैको सङ्गठन बनाउन सक्छ भने काङ्ग्रेसले पनि बनाउँछ, राप्रपाले बनाउँछ, नेकपाले पनि बनाउँछ महिला सङ्गठन। अनि सबैले महिलाको इस्यु उठाएको छ भनिरहने भयो, त्यसलाई मुद्दा बनाइरहने भयो। जबकि यो चिजको हल गर्नको लागि त पितृसत्ता, वर्ण व्यवस्था अनि जाति व्यवस्थावाला सत्ताको जुन चरित्र छ र त्यसमा मिसेर आएको युरोपियन पुँजीवादको जुन उपनिवेशकारी चरित्र छ, यो सबै चरित्रलाई जवाब दिने गरिकन हामीले हाम्रो यो चिजहरूलाई मुद्दाको लेभलबाट वैचारिक लेभलमा उठाउनु पर्यो, विचारको तहमा उठाउनु पर्यो, त्यसको व्याख्या गर्नु पर्यो, त्यसको विश्लेषण गर्नु पर्यो। हामीले जवाब यस्तो तयार गर्नु पर्यो, यस्तो शास्त्र तयार गर्नु पर्यो कि त्यसले अब तपाईँको त्यसले बाहुन क्षेत्रीलाई पनि मुक्त गर्छ, त्यसले दलितलाई पनि मुक्त गर्छ, त्यसले सबैलाई मुक्त गर्छ, त्यसले गरिबलाई पनि मुक्त गर्छ, त्यसले धनीलाई पनि मुक्त गर्छ। कसरी गर्छ भन्ने कुरा हामीले त्यसलाई दिनु पर्यो, त्यो जवाब दिनु पर्यो। धनी हुँ भन्ने कौन सा सुरक्षित छ? अहिले तपाईँको यो महामारी चल्दै गएर समाज धराशायी हुने स्थिति भयो भने त्यो धनीहरूका कुन चाहिँ गाडी बाँकी राख्छ गरिबले? किन बाँकी राख्नुपर्छ? होइन, बाँकी राख्नुपर्छ भन्ने जरुरी पनि छैन नि। कसैले धन थुपारेर बस्ने, कोही मान्छेले खानै नपाउनु त हुनु भएन। त्यस्तो व्यवस्था त उल्टाउनै पर्ने हुन्छ। त्यो त धनीको पनि भलाइ छैन यसमा। त्यसकारण यो जुन व्यवस्था बनाइएको छ, यो व्यवस्थाले मानिसलाई दुःख सिवाय अर्को दिएको छैन भने यो दुःखबाट सबैलाई मुक्त गर्ने एउटा चाहिँ तपाईँको दार्शनिकी चाहियो। त्यो दार्शनिकीको तहमा तपाईँको चाहिँ वर्ण व्यवस्था, जाति व्यवस्था र पितृसत्ताको सत्ता, यी सबैले निर्माण गरेको सत्तालाई उल्टाएर समतामूलक समाज निर्माण गर्ने सत्ता बनाउने वैचारिकी चाहियो हामीलाई। त्यो सामूहिक वैचारिकी निर्माण गर्नको लागि हामीले समाजमा भएका यी सबै चिजहरूलाई सम्बोधन गर्न पर्ने हुन्छ। त्यो सम्बोधन गर्ने वैचारिकी चाहियो, त्यो सम्बोधन गर्ने दर्शन चाहियो, त्यो सम्बोधन गर्ने विचार चाहियो, त्यो सम्बोधन गर्ने विश्व दृष्टिकोण चाहियो। त्यो विश्व दृष्टिकोणले र त्यो तहमा बसेर हेऱ्यौँ भने मात्रै अनि हामीले विकास कसरी गर्ने, अर्थात् हाम्रो अर्थतन्त्रको वैचारिकी के हुने, तपाईँको चाहिँ यहाँदेखि लिएर युरोप अमेरिकासम्म अफ्रिकासम्म जराबाट समाजलाई हुर्किन पाउने गरिकन यो सत्ताहरूको, राज्य सत्ताहरूको जुन चाहिँ दमन छ, उत्पीडन छ, यो राज्य सत्ताको उत्पीडनबाट मान्छेहरूलाई कसरी मुक्त गर्ने र त्यो मान्छेहरूको शक्तिलाई कसरी एक ठाउँमा लिएर आउने र त्यो शक्तिलाई कसरी समाहित गरेर एउटै गोलोभित्र समाहित गरेर उन्नत समाज कसरी निर्माण गर्ने भन्ने बारेमा एउटा नयाँ वैचारिकी, एउटा नयाँ विश्व दृष्टिकोणको निर्माण गर्नुपर्ने हुन्छ। त्यसले अनि मुद्दाबाट विश्व दृष्टिकोणमा पुर्याउँछ र विश्व दृष्टिकोणले मात्रै दलितको मात्रै मुद्दा होइन, जनजातिको मात्रै मुद्दा होइन, यो मानव समाजको मुद्दा हो र यो मानव समाजको मुद्दालाई हामीले वैचारिकीको फलकमा राखेर समाधानको उपाय निकाल्छौँ भन्ने ठाउँमा हामी आइपुग्छौँ। आजको मेरो मुख्य चाहिँ जोड केमा छ भने मुद्दाको रूपमा हेर्न सिकिरह्यौँ भने तपाईलाई लिम्बुवान प्राप्त हुनसक्छ अथवा मगरात प्राप्त हुनसक्छ। त्यसभित्र तपाईँले गर्ने काम र केपी ओलीले गर्ने काममा खासै भिन्नता हुँदैन।
त्यो भिन्नता किन हुँदैन भने मगरातको अथवा लिम्बुवानको अथवा मधेसको 2-4 एलिट चाहिँ सत्तामा पुग्छ अनि सत्ता चलाउने ग्रामर चाहिँ उही अघि मैले भनेको जस्तो युरोपबाट आएको उपनिवेशकारी एउटा विचार अनि त्यसको चाहिँ वैदेशिक सहायता मार्फत आउने सत्ता त्यसको जालो जन्जाल अनि त्यस पछाडि यहाँको सत्ताको वर्ण व्यवस्था यहाँको सत्ताको जाति व्यवस्था त्यही विचारले निर्माण गरेको विश्व दृष्टिकोणलाई लिएर हामीले चाहिँ यहाँ तपाईको चाहिँ अब यहाँको चाहिँ लिम्बुवान चलाउन खोज्यौँ भने त्यही विश्व दृष्टिकोणले चलाउने लिम्बुवानले त त्यही विश्व दृष्टिकोणले त्यही विचार त्यही ग्रामर त्यही राज्य सत्ता त्यस्तै व्यवस्था त्यस्तै समाज त्यस्तै संस्कृतिलाई नै पुनरुत्पादन गर्ने हो। त्यस्तो संस्कृति पुनरुत्पादन नगर्ने लिम्बुवान बनाउनको लागि त वैचारिकी नै तपाईँले निर्माण गर्नुपर्ने हुन्छ, विश्व दृष्टिकोणकै तहमा निर्माण गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ हाम्रो देशमा चाहिँ एउटा ठुलो एउटा अवसर के छ भने हामी चाहिँ यहाँ यस्तो देशमा छौँ जहाँ विविधता छ। विविधता कस्तो खालको छ भने वर्ण व्यवस्था पनि छ जो दक्षिण एसियाको एउटा विशिष्टता हो। त्यस्तै गरिकन जाति विभिन्न जाति जनजाति आदिवासीहरूको कुरा पनि छ यहाँ सँगसँगै अनि युरोपको सत्ता पनि एउटा वैचारिकी लिएर आइपुगेको छ। त्यसकारण यी सबै चिजसँग लड्नको लागि हामीले एउटा तपाईको चाहिँ एउटा नयाँ यस्तो वैचारिकी निर्माण गर्न सक्छौँ जसले चाहिँ संसारभरिकै मान्छेको लागि एउटा नयाँ विश्व दृष्टिकोणको काम गर्न सक्छ र त्यसले विकासको एउटा नयाँ जरादेखि मान्छेलाई आफ्नो विकास आफै गर्ने आफ्नो मोडालिटी आफै बनाउने जबरजस्ती गरेर डोजर हानेर अनि पहिरो जाने बनाइदिनलाई विकास भनिँदैन। अनि त्यस्तो गरेर तपाईँको जबरजस्ती गर्ने भन्दा पनि मान्छेले आफ्नो विवेक प्रयोग गर्न पाउने सत्ताहरू त्यस्ता वास्तविक मानवीय सत्ताहरू निर्माण गर्ने र त्यो सत्ताहरूको समुच्चय निर्माण गर्ने ठाउँमा हामी पुग्न सक्छौँ। त्यो ठाउँमा पुग्यौँ भने बल्ल हाम्रो चाहिँ नयाँ समयको 21औं शताब्दीको नयाँ जिम्मेवारी हामीले पुरा गरेको अथवा त्यो जिम्मेवारी निर्वाह गरेको ठहर्छ। अहिले मैले यो कुरालाई यहाँ राखेँ र बाँकी चाहिँ प्रश्नहरूतिर जान्छु म। अलिकति यहाँ आइरहेको छ केही प्रश्नहरू। प्रश्नभन्दा पनि टिप्पणी धेरै भेटेँ मैले। अनि एउटा रहेछ बडा दुःखको कुरा माखिम जित्तुले लेख्नु भएको छ। मै ज्ञानी मै ध्यानी हाम्रो समुदायभन्दा अरू कुनै समुदाय हाम्रो जस्तो संस्कार संस्कृति गतिलो भएको छैन भन्ने महामानव समुदायका बहुसङ्ख्यक समूहले यस्तो कुरा बुझेर नि बुझ पचाउने हरूलाई अब के गर्दा ठिक होला भन्नुभएको छ। अब यसको त एउटै मैले अहिलेसम्म मेरो अध्ययनले मेरो चिन्तनले प्राप्त गरेको जवाब के हो भने यो वर्ण व्यवस्थाले र जाति व्यवस्था जुन प्रकारको चलाइएको छ र युरोपले निर्माण गरेको लामो उपनिवेशकारी शासन व्यवस्था र त्यो जति पनि वैचारिक भनौँ न दार्शनिक प्रणालीहरू निर्माण भएको छ जस्तै कि मार्क्सवाद भन्नुहोस् अथवा लोकतन्त्र भन्नुहोस् त्यो चाहिँ संसारभरि चाहिँ एक छत्र ढङ्गले प्रवेश गरेको छ। यो दृष्टिकोण जुन 19औं शताब्दीमा चाहिँ तपाईँको युरोपमा निर्माण भएको छ यो दृष्टिकोणभित्र मानवीय कुरा नभएको होइन, तर यो दृष्टिकोणलाई टेकेर यी दार्शनिकलाई टेकेर जस्तो सत्ता हामीले पछिल्लो 150 वर्षमा संसारमा बनाएको भेट्यौँ ती सत्ताहरूले चाहिँ फेरि पनि हाम्रो यतातिर जात व्यवस्थाले गरेको जस्तै उता पनि तपाईँको चाहिँ युरोपमा पनि र अन्त पनि यहीँ पनि त आएर उनीहरूले हामीलाई तिमीहरूको केही पनि ज्ञान छैन, तिमीहरू बुद्धि छैन, तिमीहरू केही पनि जान्दैनौ, तिमीहरू हग्न मुत्न पनि जान्दैनौ भनेर उनीहरूले खुला दिशामुक्त भन्ने कार्यक्रम ल्याएको होइन र होइन। त्यस्तो किन बनायो त? त्यो यहाँसम्म पनि आइरहेछ। वहीँ पनि हेर्नु हो भने अमेरिकामा पनि अहिले चाहिँ ब्ल्याक लाइफ्स म्याटर भन्ने अमेरिकादेखि युरोपसम्म आन्दोलन किन फैलियो त भन्दाखेरि गोरा जातिका मानिसहरूले अरू समुदायका मानिसहरूमाथि गरेको अत्याचार र त्यो राज्य सत्तामा गोरा जातिको तर्फबाट जुन त्यहाँको प्रकारको चाहिँ त्यो उच्च जातको चाहिँ अवधारणामा आधारित जुन राज्य सत्ता र विश्व दृष्टिकोण बनाएर चलाएको राज्य सत्ता छ
त्यो राज्य सत्ताले निर्माण गरेको विचारले हो त्यस्तो मानवीय दुःख निर्माण गरेको। त्यसकारण त्यही चिज यदि हामीले चाहिँ आफ्नो समुदाय ठुलो र अर्को समुदाय सानो भनेर मान्ने हामीलाई बनाएको पनि वर्ण व्यवस्थाकै विचारले हो, त्यही विश्व दृष्टिकोणले हो। त्यसकारण जुन विश्व दृष्टिकोणको विरुद्धमा हामी लड्नुपर्ने हो त्यही विश्व दृष्टिकोण बोकेर अनि ढ्याङ्ग्रो जोगाउने होइन, अनि मुन्दुमका किताब जोगाउने, अनि मुन्दुममा यस्तो लेखेको छ मात्रै भनेर हिँड्यौँ भने चाहिँ यो व्यवस्था उल्टिँदैन। फेरि आफूलाई ठुलो र अर्कोलाई सानो भन्ने बित्तिकै त वर्ण व्यवस्थाको विचारै आइहाल्यो नि। त्यसकारण वर्ण व्यवस्थाको त्यो विचारलाई उल्टाउने ज्ञान फेरि मैले अहिलेसम्मको अध्ययनमा अन्त पनि छ, संसारभरि छ, तर हाम्रोमा पनि छ। हाम्रोमा पनि तपाईँको चाहिँ मानिसको जस्तै गीतहरूमा छ, लोकगीतहरूमा छ, मिथकहरूमा छ, मुन्दुममा छ, तामाङको चाहिँ विभिन्न मिथकहरूमा छ। यो तपाईँको मानव भनेको हामी मानव जातिको बराबर चाहिँ हक लाग्ने, सबैले बराबर सम्मान, एकले अर्कालाई सम्मान गर्ने एउटा मानवीय समाज निर्माण गर्न सकिन्छ भन्ने विचार त यहाँभित्र पनि छ नि त। तर हामी त्यो मान्दैनौँ र एउटालाई ठुलो र एउटालाई सानो भन्छौँ भने फेरि त्यो वर्ण व्यवस्था जसको विरुद्धमा लड्ने भनेर भनेका छौँ हामीले त्यसैको विचार लिएर हिँडेको भयो। त्यो मैले अघि नै भनिहालेँ, लिम्बुवान त बनाइयो तर विश्व दृष्टिकोण त्यही लिइयो भने त्यो लिम्बुवानले गर्ने काम पनि केपी ओलीले यहाँ सिंहदरबार बसेर गर्ने काम भन्दा अथवा देउबा आयो भने देउबाले सिंहदरबारमा बसेर गर्ने काम भन्दा फरक पर्दैन। नेपाली समाजमा उत्पादन क्षमता र विविधतायुक्त विचारहरूले विशिष्टतालाई वस्तुवर्ग रूपमा प्रस्तुत गर्नु र यहाँ भएको मुद्दालाई विचार रूपान्तरण, हार्दिक आभार भन्नुभएको रहेछ, धन्यवाद। सबैको मागेना उठाउनको लागि कसले के त्याग्नु पर्यो भन्नुभएको छ कृष्ण कुमार हेम्ब्याले। वास्तवमा त्याग्ने भन्दा पनि एउटा विश्व दृष्टिकोण निर्माण गर्ने कुरा मुख्य हो। कसैले के त्याग्नै पर्दैन। अहङ्कार तपाईँसँग छ भने अहङ्कारलाई तपाईँले लिएर हिँड्नुभयो भने त त्यो अहङ्कारले बनाउने सत्ता त यस्तै हुन्छ। तपाईँ यो सत्ताको चाहिँ विकल्पमा नयाँ सत्ता निर्माण गर्न चाहनुहुन्छ भने त त्यो अहङ्कार लिएर त काम लागेन होइन। त्यसकारण त्याग्नुपर्ने त्यही हो, त्याग्नुपर्ने पुरानो सत्ताको विचार हो, त्याग्नुपर्ने पुरानो सत्ताले निर्माण गरेको इतिहास हो जुनलाई इतिहास भनेर पढाउँछन्, त्याग्नुपर्ने पुरानो सत्ताले निर्माण गरेको भाष्यहरू हो, त्याग्नुपर्ने पुरानो सत्ताले तपाईँलाई जे विकास भनेर सिकाएको छ त्यो विचार हो। त्याग्नुपर्ने चाहिँ तपाईँको समाजलाई जति चाहिँ यो तह तहमा विभाजन गरेर अति स्वार्थी, अति व्यक्ति केन्द्रित र आफ्नो माटो नचिन्ने, आफ्नो माटोसँग तपाईँको एट्याचमेन्टै टुटाइदिएर सबै भागेर युरोप अमेरिका जान तयार हुने जुन जनता निर्माण गरेको छ, त्यो मानसिकता र त्यो विचार निर्माण गरेको छ, त्यो विचार निर्माण गर्ने सत्तालाई त्याग्ने हो, बदल्ने हो। युरोपबाट प्रभावित विचारले भन्दा पनि मनुस्मृतिले चाहिँ हाम्रो समाजको आधार निर्माण भएको पाउँछु म चाहिँ भन्नुभयो। मनुस्मृतिवाला कुरा त वर्ण व्यवस्थावाला कुरा भइहाल्यो, त्यो एकदम सही हो। तर सँगसँगै युरोपबाट आएको विचार जुन छ त्यो विचारले तपाईँलाई किताबवाला विचार मात्रै भनेको होइन है। मैले किताबमा हेर्दा त राम्रै कुरा पनि देखिन्छ नि, डेमोक्रेसीको कुरा नराम्रो छ र? तर डेमोक्रेसी जोगाउनको लागि हिरोसिमा र नागासाकीमा कत्लेआम गरिन्छ र? त्यो कत्लेआम गर्ने विचार त डेमोक्रेसी होइन होला नि त होइन। इराकमा कत्लेआम गरिन्छ, अफगानिस्तानमा कत्लेआम गरिन्छ र डेमोक्रेसीमा होइन। अब त्यो मार्क्सवादको विचारमा, राष्ट्रवादको विचारमा हिटलरले पनि कत्लेआमै गरेको छ। अनि मार्क्सवादको विचारमा उता तपाईँको स्टालिनले पनि आफ्नो विरोधी जम्मैलाई कत्लेआम गरेको छ। अनि यो त तपाईँ किताबको कुरा होइन, हेजिमनीको कुरा गरेको मैले। हेजिमनीको कुरा के भने युरोपियनहरूको स्टाइल, युरोपियनहरूको तरिका, तौर तरिका, युरोपियनहरूको भाषा, युरोपियनहरूको ज्ञान चाहिँ उत्कृष्ट हो र बाँकी चाहिँ त्योभन्दा निचा मान्छे हुन् भनेर देखाउनको लागि प्रयोग गरियो भने त्यो ज्ञान मात्रै भएन, त्यो ज्ञानको सत्ता भयो। ज्ञान निरपेक्ष कुरा होइन। तपाईँले रेडियो बनाउन जान्नु खराब कुरा होइन, तर रेडियो बनाउने विचार चाहिँ युरोपले निर्माण गरेको हो। त्यसकारण युरोपियनहरूले भनेको कुरा चाहिँ सधैँ उत्कृष्ट हुन्छ। हामी चाहिँ उनीहरूले जे भन्छन् त्यही मान्नुपर्छ भनेर लखर लखर उनीहरूले अरबौँ रुपियाँ ऋण टाउकामा बोकाइदिए पनि खुरुखुरु सही गरेर कमिसन अलिकति थापेर उनका ऋण थाप्लामा, जनताको थाप्लामा हालिदिने विचार चाहिँ उताबाट आउँछ। त्यो उपनिवेशको विचारको कुरा गरेको मैले। यु आर फ्रम ब्राह्मण एलिट ग्रुप, वाट डु यु सजेस्ट to those Brahman young generations who want to see peace, prosperity and development?
त्यो त मैले अघि नै भनिहालेँ। सबैको मैले अहिले भनिरहेको कुरा कुनै एउटा समुदायको लागि मात्रै हुँदै होइन। मलाई धेरै साथीहरूले धेरै ठाउँ भन्नुहुन्छ, त बाहुन भएर पनि मधेसीको कुरा गरिस्, त बाहुन भएर पनि जनजातिको कुरा गरिस्, दलितको कुरा गरिस्, महिलाको पुरुष भएर महिलाको कुरा गरिस्, के हो यस्तो? यो छ नि, यो विचारको कुरा हो। मैले धेरै ठाउँ भन्ने गरेको छु, यो विश्व दृष्टिकोणको कुरा हो, विचारको कुरा हो। यदि हामी बसिरहेको समाज हाम्रै जीवनमा निरन्तर दुःख मात्रै उत्पादन गर्ने, हाम्रो राज्य सत्ता, हाम्रो समाज सत्ता, हाम्रो संस्कृति सत्ता हाम्रो जीवनमा उल्झन, अप्ठ्यारा, गाँठा, होइन, मनोवैज्ञानिक समस्या, अनि त्यस पछाडि तिरस्कार, हिंताबोध, अनि तपाईँको चाहिँ एक अर्काको बिचमा चाहिँ तपाईँको चाहिँ निरन्तर असमझदारी, दुश्मनी मात्रै निर्माण गर्ने समाज, अनि उल्टो बाटो हिँडाउने राज्य सत्ता हामीसँग छ भने त्यो उल्टाउने कुराको सबैको जिम्मेवारी हो। त्यो नबुझिन्जेल तपाईँ नबुझ्न पाउनुहुन्छ, बुझिसकेपछि त बुझ्नु भयो नि त। अब उल्टाउनु पर्यो। त्यो उल्टाउने विचार कसरी निर्माण गर्ने, नयाँ सत्ता निर्माण गर्ने, कसरी विचार हामीले विश्व दृष्टिकोणको खाका कोर्ने र अगाडि बढ्ने, त्यसअनुसार आन्दोलन निर्माण गर्ने भन्ने कुरा चाहिँ यो बाहुनको पनि होइन, छेत्रीको पनि होइन, गुरुङको पनि होइन, दलितको पनि होइन, सबको हो। यो सबको हो। त्यसकारण यो यसमा बाहुन छेत्री समुदायका साथीभाइहरूले चाहिँ हामी बाहुन छेत्री हो त्यसकारण यो फल्नुको मात्रै हो भनेर जुन अहिलेसम्म भन्ने गरिएको छ नि, अथवा जनजाति समुदायकै साथीहरूले त बाहुन भएर किन चाहिँ बोल्न आइपुगिस् त, अथवा हामी उत्पीडित समुदायको पक्षमा बोल्नुहुन्छ भन्ने बित्तिकै कुरा मिलेन भन्छ क्या म। उत्पीडित समुदायको पनि पक्षमा चाहिँ बोलेको हो, तर उत्पीडित समुदायको पक्षमा दया लागेर बोलेको होइन, अथवा यो बोल्नको लागि बोलिदिएको होइन, रमाइलो लागेर बोलेको होइन, अथवा केही कुरा थाहा पाएर विद्वता झार्न बोलेको होइन। यो समाज परिवर्तन गर्ने एउटा मिसन हो, यो विचार हो, यो एउटा दर्शन हो। त्यसकारण त्यो दर्शनलाई हामीले थप कसरी समृद्ध बनाउने भन्ने ठाउँमा पुग्यौँ भने यो यसले यसको लागि बोलेको भन्ने कुरा आउँदैन। त्यहाँ विश्व दृष्टिकोणको ठाउँमा पुग्यौँ भने, पुगेनौँ भने चाहिँ यसले यसको लागि बोलेको भन्ने कुरा नै आइरहन्छ। यसमा चाहिँ हामीले उल्ट्याउनु पर्ने छ। हाम्रै विचारको दायरालाई पनि अर्कै बनाउनु पर्ने स्थिति देख्छु म। हजुरले राखेको बहस 100% सही छ। यसलाई साकार पार्न यस्तो कार्यक्रम सबै प्रदेशमा गर्न सकिँदैन भन्नुभयो। गर्न सकिन्छ। विचारलाई लिएर जाने मामलामा त सबै प्रदेश, सबै देश, जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ सकिन्छ, र हामी त्यहाँ त्यहाँ यसरी पनि गइरहेका छौँ, र भौतिक रूपमा जानुपर्ने ठाउँमा पनि हामी जान तयार छौँ। त्यसमा कुनै समस्या छैन। यहाँ भएको प्रश्नहरू लगभग सकियो। अब यहाँ मलाई खगेन्द्र माखिम सरले केही प्रश्नहरू पठाउनु भएको छ। वर्ण व्यवस्था अन्त्य गर्नको लागि अब के गर्नुपर्छ, यो वर्ण व्यवस्था र जात व्यवस्थामा के फरक छ भनेर सुजित लिम्बू धनकुटाबाट सोध्नु भएको छ। वर्ण व्यवस्था र जात व्यवस्थाको कुरा चाहिँ मैले यो एउटै हो। वर्ण व्यवस्था भनेको र जात व्यवस्था भनेको चाहिँ एउटै हो। नेपालको कन्टेक्स्टमा चाहिँ हामीलाई अलिक बढी ज्ञान भएको हुनाले नेपाल कन्टेक्स्टमा चाहिँ वर्ण व्यवस्था भनेको चाहिँ यो हिन्दू धर्मभित्रको 4 जात 36 वाला होइन, 4 जातवाला कुरा हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रवाला कुरा हो। यो यसैलाई जात व्यवस्था पनि भनिन्छ। यसलाई चाहिँ सत्ताको विचार बनाएर सत्ताको अभ्यास यसरी गरिएको हुनाले यसलाई व्यवस्था भनिएको। अब फरक, योभन्दा फरक कुरा चाहिँ जाति व्यवस्था हो। तर नेपालको जस्तै भनौँ न, हिन्दू अनि यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रवाला समुदाय जुन छ उसको चाहिँ भाषिक समूह पनि एउटै हो। यो समुदायभन्दा बाहिर अरू समुदायहरूलाई राज्य सत्ताले कसरी व्यवहार गरेको छ त भन्ने कुरा चाहिँ जाति व्यवस्था अन्तर्गत हामीले आज यहाँ छलफल गरेको हो। र अन्त्य गर्नको लागि त मैले अघि नै भनिहालेँ, सबभन्दा पहिला हामीले यो सब चिजलाई मुद्दा मात्रै ठान्ने चिजबाट विश्व दृष्टिकोणको ठाउँमा विकास गर्नु पर्यो। विकास मात्रै गर्ने होइन, त्यसलाई व्यवहार गर्नु पर्यो। त्यसरी नै राजनीतिक संस्थाहरू निर्माण गर्नु पर्यो, सामाजिक संस्थाहरू निर्माण गर्नु पर्यो, नेगोसिएसनको स्पेस बनाउनु पर्यो। र त्यस्तो खालको चाहिँ यदि यसलाई हामी बदल्न चाहन्छौँ भने बदल्ने औजार पनि त्यस्तै चाहियो नि त। यसलाई विश्व दृष्टिकोणको तहमा लगेनौँ भने यो सत्ता निर्माण गरेर बसेको विश्व दृष्टिकोणले तपाईँलाई सत्ताभित्र मुद्दाको रूपमा अकोमोडेट गरिदिन्छ। विश्व दृष्टिकोण छ भने अकोमोडेट गर्न सक्दैन, बदल्नु पर्ने हुन्छ। त्यसको लडाइँ पर्छ। दुई फरक विश्व दृष्टिकोणको लडाइँ पर्छ। त्यो लडाइँमा जित्नु पर्यो।
त्यो जित्यो भने हामीले बदल्ने हो। त्यो जित्नको लागि सबभन्दा पहिला विश्व दृष्टिकोणको सम्पूर्ण खाका निर्माण गरेर विकास गर्न पर्यो। 2 नम्बर त्यसअनुसार राजनीति निर्माण गर्न पर्यो, सङ्गठन निर्माण गर्न पर्यो। यस्तो सङ्गठन बनाउनु पर्यो जसले यो राज्य सत्ताको यस्तो चरित्रलाई बदल्ने क्षमता राखोस्। खासमा सत्ता भनेको के हो? सत्ताले सबैलाई मिलाएर लैजानु पर्ने होइन र? किन सिद्ध्याउन चाहन्छ? विभेद, अन्याय, अत्याचार किन? आम जनतालाई वैधानिक सत्ताले आफ्नो नठान्नुको कारण के होला? विनोद लिम्बू भन्नुभएको छ। अब सत्ता कसैको हो र कसैको होइन भएको भएर यसले विभेद निर्माण गरेको हो। सबैको हुन्थ्यो भने हुँदैन थियो त्यस्तो। कसैको हो कसैको होइन। अहिलेसम्म हाम्रो सत्ता जसरी चलिरहेको छ त्यस अनुसार यो कसैको हो कसैको होइन। जस्तै भारतमा हेर्नु भने अहिले एकदम सजिलोसित देखिन्छ, नेपालमा पनि देखिन्छ। केपी ओलीले नेतृत्व गरेको सत्ता भनेको चाहिँ आदिवासी, जनजाति, महिला, दलितहरूको विभेद विरुद्धको आवाजै नगर्ने, मान्छेलाई मान्छे नगर्ने सिद्धान्त हो। केपी ओलीले अहिले नेतृत्व गरिरहेको सत्ताको दर्शन त्यो हो। त्यसकारण त्यो दर्शन फेरि केपी ओलीको मात्रै होइन, उहिलेदेखि 250 वर्षदेखि चलिआएको सत्ताको निरन्तरता हो। त्यसकारण त्यो सत्ताले चाहिँ सबै जनताको सत्ताको रूपमा काम गरेको छैन। कसैको सत्ता हो कसैको होइन। त्यसकारण सबैको सत्ता हुनको लागि त सबैको स्टेक चाहियो। त्यसमा बराबरी सत्ता हुने हो भने स्टेक हुन्छ। यो चाहिँ कसैको कुनै समुदायको मात्रै सत्ता होइन। भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक सत्ताको हिसाबले कुनै समुदायको हो। तर त्यो समुदायको पनि गोर्खाली सत्ताको वरिपरि भएका मानिसहरूको र त्यो सत्ताको विचारभित्र समाहित हुन जाने पछिल्लो समय निर्माण भएका कुलीनहरूको मात्रै सत्ता हो। यो चाहिँ ब्राह्मण क्षेत्री समुदायको पनि अथवा यो वर्ण व्यवस्थाभित्र रहेका ब्राह्मण क्षेत्री दलित समुदायको पनि आफ्नो सत्ता होइन। यो सबैको यो चाहिँ त्यसभित्रको पनि केही एलिटहरूले वैदेशिक सहायता मार्फत टिकाएको सत्ता हो। सबैको सत्तै होइन। तपाईँको विचारमा नेपालमा फिट हुने व्यवस्था कस्तो हो? कस्तो सत्ता हो त? विकास धिमाल मोरङबाट। मैले अहिलेसम्म व्याख्या गर्दाखेरि लगभग यो कुरा आयो जस्तो लाग्छ। हामीले परिकल्पना गरिरहेको सत्ता चाहिँ साझा सत्ता हो। अर्थात् त्यो समग्रमा समुदायको हिसाबले साझा सत्ता हो र यो चाहिँ पितृ सत्ता, वर्ण व्यवस्थाको सत्ता, अनि तपाईँको जाति व्यवस्थाको सत्ता र यो उपनिवेशकारी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको सत्ताको जुन विचारको गठजोड छ यसको काउन्टरमा निर्माण गर्ने समतामूलक सत्ता हो। त्यो भनेको सबै समुदायको पनि हुन्छ, त्यो सबै जनताको पनि हुन्छ। त्यस्तो सत्ता हामीले निर्माण गर्ने। यदि हाम्रो समाजको जरामा पुगेर त्यो जरादेखि नै नेपाली समाज, नेपाली जनताको सम्मान हुने केही तथाकथित म जस्ता पढे लेखेका मान्छे चाहिँ जान्ने चाहिँ भाँडा बनाउने चाहिँ त्यत्रो सिप भएको मान्छे चाहिँ नजान्ने भनेर जुन छुट्याएको छ त्यो छुट्याउनेलाई उल्टाएर युग पाठकको ज्ञान र भाँडा बनाउने मान्छेको ज्ञान बराबरी हैसियतको हिसाबले, सत्ताको हिसाबले बराबरी हो। कामको फङ्सनको हिसाबले फरक फरक हुन सक्ने भयो, सत्ताको हिसाबले बराबरी हो भन्ने ठाउँमा हामीले पुर्याउने हो। त्यस्तो सत्ता निर्माण गर्ने। नेपालको अहिलेको सत्तालाई ध्वस्त गर्न अब कस्तो आन्दोलन हुनुपर्छ? पहिचानको आन्दोलनको बारेमा केही बोलिदिनुहुन्छ कि? पहिचानको आन्दोलनको बारेमा मैले आज बोलेको कुरै पहिचानको आन्दोलनको बारेमा हो। अहिलेको सत्तालाई ध्वस्त गर्न नै हामीलाई यो शक्ति चाहिन्छ। हेर्नुहोस्, किनभने सबभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भने प्रिभिलेज्ड जुन हुन्छ, जसले थोरै थोरै सत्ताको चाहिँ चास्नी चाख्न पाइरहेको हुन्छ, ती मान्छेहरूमा त्यो चेतना, यो हाम्रो चेतना निर्माण हुनको लागि सबभन्दा पहिला अलिक बढी समय लाग्छ। जो उत्पीडित हुन्छ उत्पीडितमा त्यो चेतना छिटो निर्माण हुन्छ। त्यसकारण उत्पीडित हुँदै तपाईँको अरू समुदायभित्र पनि फेरि यसलाई चाहिँ हामीले संस्कृतिको रूपमा पनि विकास गर्नुपर्ने छ। कन्सेन्टको हिसाबले सबैको दिमागमा त्यो कन्सेन्ट निर्माण गर्नुपर्ने छ। किनभने जसरी पुँजीवादी सत्ताले गरिब मान्छेको दिमागमा पनि कन्सेन्ट निर्माण गरेर आफ्नो सामान किन्ने बनाउँछ, त्यसै गरिकन एउटा कन्सेन्ट चाहिँ निर्माण गर्नु पर्यो सबैमा। तर शक्ति निर्माण गर्ने मामलामा चाहिँ उत्पीडित समुदाय, उत्पीडित वर्गको बिचबाट, उत्पीडित लिङ्गको बिचबाट नै शक्ति निर्माण
हुने हो र त्यसैले नै यो सत्ताको आधारभूत चरित्र उल्टाउने हो। लिम्बुवान राज्य सुनिश्चित गर्न आन्दोलन जारी छ। यसलाई पहिचानको मुद्दा भनेको नै सुनिन्छ। अब मुद्दा नभन्ने हो भने के भन्ने? मैले अघि नै भनिहालेँ दलबहादुरजी, मुद्दा भनिरहने हो अथवा मुद्दाकै रूपमा व्यवहार गरिरहने हो भने मैले भने नि लिम्बुवानको लडाइँमा लिम्बू मात्रै हुने भयो नि त। तर हाम्रो वेल विस त के थियो सधैँभरि भन्दा लिम्बुवानको मुद्दामा भवानी बरालले एकजना आइदिँदाखेरि कति आनन्द लाग्छ नि त, होइन? त्यो आनन्द लागेको कुरालाई चाहिँ वैचारिकीको तहमा लैजान पर्यो। त्यो आनन्दकै कुरा हो, किनभने त सबैको कुरा हो। कोही विभेदमा पर्ने र कोही ठुलो हुने, कोही सानो हुने भन्ने कुरा नै समस्या हो। त्यसले हामीलाई समाजलाई एकजुट हुन, समाजलाई आविष्कारक हुन, हाम्रा बच्चा बच्चीहरूलाई आविष्कारक हुनै दिँदैन। अनेक जन्जालमा लगेर तपाईँको बाँधेर छोडिदिन्छ। घरि जातको लफडा आइलागेको छ, घरि ठुलो सानो भनेको छ, घरि के भनेको छ, लभ गर्ने बेलामा पनि प्रब्लमै छ, काम गर्ने ठाउँमा पनि प्रब्लमै छ, उता एउटा सानो व्यापार गराउनु भन्यो भने पनि प्रब्लमै छ, उता सरकारी अफिसमा जाऊ त्यही प्रब्लम छ। यस्तो खालको सत्ता बनाएर मान्छेको चाहिँ केही पनि निर्माण हुँदैन। त्यही भएर चाहिँ एजुकेसन सिस्टम जुन छ हाम्रो शिक्षा प्रणाली, त्यो पश्चिमाहरूको शिक्षा प्रणालीको कपी क्याट भएको हुनाले यहाँबाट उत्पादन भएको मान्छेले यो देशमा ठाउँै देख्दैन नि। किनभने उसको दिमागमा नयाँ कुरा निर्माण गर्ने चेतना छैन। उसलाई पढाएको शिक्षाले पुँजीवादीहरूले निर्माण गरेको, एउटा उदाहरणको लागि फ्याक्ट्री भनौँ न, एउटा विज्ञ निर्माण गर्यो भने पनि, एउटा मजदुर निर्माण गर्यो भने पनि उसले फ्याक्ट्रीभित्र काम गर्ने कामदार बनाउने हो। कसैलाई विज्ञ भनेर अलि धेरै तलब देला, कसैलाई कामदार भनेर अलि सानो तलब देला, त्यसभित्र काम गर्ने मान्छे उत्पादन गर्ने हो। त्यसकारण त्यो त रचनात्मक हुँदै हुँदैन। त्यही भएर हाम्रो समाजमा हाम्रो शिक्षा प्रणालीले पैदा गरेको एउटा बच्चा पढिसकेपछि अथवा डाक्टर पिएचडी नै भइसकेपछि पनि उसको दिमागमा के आउँछ भन्दा युरोप जाने हो, अमेरिका जाने हो, जापान जाने हो भन्ने आउँछ। किन आउँछ भने त्यो शिक्षाले उसलाई उतै नै तान्ने हो। किनभने यो हाम्रो जीवन चिन्ने, हाम्रो जरासित जोड्ने शिक्षै होइन। यो उनीहरूको लागि, उनीहरूले आफ्नो फ्याक्ट्रीमा काम गर्ने मान्छे उत्पादन गर्नको लागि बनाएको शिक्षा प्रणाली हो। त्यही उत्पादन गरेपछि त त्यसले उतै, त्यसको मेयर त उतै छ, ग्रामर त उतै छ, त्यसको नाभि त उतै छ, त उतै तान्छ नि त्यसले, कहाँ यहाँ रोकेर राख्छ? अनि त्यसले यहाँ कहाँ त्यो बच्चाले अथवा त्यो विद्यार्थीले अथवा त्यो पिएचडीले यहाँ हाम्रो जमिनमा कसरी जर्मिनेट गर्ने, नयाँ ज्ञानको, नयाँ सिपको अथवा जनताभित्र भएको त्यो चिजको कसरी जर्मिनेट गरेर लैजानु भनेर सोच्नै नसक्ने हुन्छ नि। कहाँबाट सोध्छ उसले? उसले हदसे हद ठुलो जागिर पायो भने वर्ल्ड ब्याङ्कको जागिर खाने हो र यही सत्ताको, यही सिस्टमको सेवा गर्ने हो। त्योभन्दा बढी त उसले गर्न सक्दैन। त्यसकारण त्यो शिक्षा प्रणाली जुन उनीहरूको उपनिवेशको विरासतको रूपमा हामीलाई प्राप्त भएको छ, त्यो शिक्षा प्रणालीले हाम्रा मान्छेहरूलाई हाम्रो यहाँ टिकाइरहेको छैन भने त यो चिजलाई त उल्टाउनै पर्यो नि। यो चिजलाई उल्ट्याउनको लागि हामीलाई विश्व दृष्टिकोणको तहमा हाम्रा मुद्दालाई, हामीले मुद्दा भन्न ठानेका छौँ नि, त्यसलाई विश्व दृष्टिकोणको तहमा लैजान पर्यो। अनि त्यसभित्र मुद्दा डिफाइन गरेर, मुद्दा भनेको त कामका लागि मुद्दा हुन्छ, कार्ययोजनाका लागि मुद्दा हुन्छ। अब तपाईँको शिक्षामा के काम गर्ने, अथवा लिम्बुवानमा मातृभाषाको शिक्षा गरेर अनि बच्चाले त्यसपछि हुँदै अरू अरू मेजर भाषाहरू जो अहिलेसम्म सत्ताले स्थापित गरे ती भाषा हुँदै अङ्ग्रेजी हुन्छ कि फ्रेन्च हुन्छ कि अरू अरू भाषा के हुन्छ त बच्चालाई पावरफुल बनाउन? अब चाइनिज नै हुनसक्छ। अब त्यतातिर लैजाने त भन्ने बारेमा के गर्ने, भन्ने शिक्षामा के गर्ने, अब विकासको एउटा कार्यक्रममा के गर्ने भन्ने चाहिँ मुद्दा हो। हामीले विचार र मुद्दालाई मुद्दा बनाउनु पर्यो। अब प्रश्नहरू सकिए। एकदम मेरो कुरा सुनिदिनु भयो र सवा घन्टाको यो छलफलमा भाग लिइदिनु भयो। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र लिम्बुवान रिडर्स क्लबलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई तपाईँहरूसँग साक्षात्कार गर्ने मौका उपलब्ध गराउनु भयो। एकदम सबैलाई धन्यवाद। र बहस जारी रहोस्। यो बहसलाई अझ चाहिँ घनीभूत ढङ्गले हामीले टोलमा गाउँ गाउँमा यो बहसलाई लिएर जाउँ, पुर्याउँ र यसका लागि हामीले लिटरेचरहरू पनि बनाउने काम गरिरहेछौँ। यसमा हाम्रो काम जारी छ। हामीसँग काम गर्न चाहनुहुने एकदम साथीहरूलाई पनि हामी स्वागत गर्छौँ। र आजको यो सेसनबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, सेवाहरू।